Hello, welcome to everyone listening right now. आजको पडकास्टमा चाहिँ we have um, a very special guest, and her name is Kritika Tuladar, but I'll let her introduce herself. हेलो एभ्रिवान मेरो नाम चाहिँ कृतिका तुलाधर हो करेन्टली चाहिँ मैले काम गरिरहेको भनेको चाहिँ हेरल्ड कलेज काठमाडौँमा एज अ लेक्चरर अनि हेरल्ड डेभ कर्प्स डिपार्टमेन्टको लिड भएर काम गरिरहेको छु अनि एजुकेसन भन्दाखेरि चाहिँ मैले इस्लिङ्टन कलेजबाट चाहिँ कम्प्युटर नेटवर्किङ एन्ड आइटी सेक्युरिटीबाट बिएससी आइटी गरेको थिएँ अनि अहिले चाहिँ एमबिए चाहिँ लिङ्कन के अरे यो केएफए कलेजबाट चाहिँ मास्टर्स गरिरहेको छु So, द्याट्स अल मेरो इन्ट्रोडक्सन so अनि तपाईँको स्कुल अनि युनिभर्सिटी अनि मास्टर्स पनि हाउ वाज द होल एक्सपिरियन्स त्यो सबै लाइक सबै नेपालमै गरेको भएर कस्तो थियो तपाईँको एक्सपिरियन्स चाहिँ अब सुरुदेखि नै एजुकेसनल भन्दाखेरि त 10 सम्म त नेपाली एजुकेसनमै बसेर गरियो होइन 10 सम्म चाहिँ एसएलसी नै भयो हाम्रो बेलामा त आफ्टर द्याट चाहिँ मैले आई स्विच टु ब्रिटिस एजुकेसन मैले ए लेभल्स गरेँ अनि ए लेभल सकेपछि पनि ब्याचलर्स पनि ब्रिटिस एजुकेसन जुन इस्लिङटनमा पढेको थिएँ त्यहाँ पनि इट्स लाइक लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको अफिलिएटेड कलेज हो अनि मास्टर्स पनि मेरो बाहिरकै मलेसियाको युनिभर्सिटीसँग अफिलिएटेड हो सो नेपालमै बसेर पनि मैले पढेको ब्याकग्राउन्ड भनेको चाहिँ इन्टरनेसनल डिग्रीको इक्विभ्यालेन्सीबाटै पढ्दै गएको भयो एक्सपिरियन्स भन्दाखेरि चाहिँ लाइक इट वाज फन कोर्सेस गर्ने तरिका पनि फरक हुँदो रहेछ अब ब्याचलर्समा बिबिए गर्नेहरू र हाम्रोमा यो आइटी गर्दाखेरि चाहिँ कस्तो हुने रहेछ भने इक्जाम्सहरू एकदम कम हुने हुन्थ्यो अब 3 घन्टाको पेपर लेखेर लास्टमा सेमेस्टरको एन्डमा गर्ने त्यस्तो चाहिँ हुँदैन थियो हाम्रोमा चाहिँ कोर्स वर्क बढी हुन्थ्यो इभन +2मा पनि एक्जाम्स ए लेभल्समा एक्जाम हुँदाखेरि इट्स नट लाइक कि यु गेट 2 आवर्स टाइम अनि लेख्ने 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 खालि चाहिँ हुँदैन थियो वी ह्याड लट्स अफ मल्टिपल चोइस क्वेसन्सहरू हुन्थ्यो त्यो एक्जाम दिने प्याटर्नहरू पनि इट वाज क्वाइट डिफरेन्ट फ्रम नेपाली एजुकेसन चाहिँ अनि सो डु यु थिङ्क द्याट इट्स बेटर देन नेपालको एजुकेसन कि वाट डु यु थिङ्क कम्पेयरै गर्दाखेरि लाइक बेटर एन्ड नट बेटर भन्दाखेरि पनि इट्स भेरी डिफरेन्ट फ्रम वाट वी आर युज टु हो नि त अहिले हामीले नेपाली सिस्टममा गर्ने भनेको चाहिँ पुरै 1 वर्षसम्म पढ्यो लास्टमा गएर जति पढ्यो त्यो सबै 3 घन्टामा समराइज गरेर लेख्ने जस्तो भयो कि अब त्यसले गर्दाखेरि चाहिँ त्यो 3 घन्टाको लागि मात्रै पढिन्छ बाँकी टाइममा चाहिँ यु डोन्ट नो वाट यु स्टडिड जस्तो भयो अब हामीले पढेकोमा चाहिँ कस्तो हुन्छ भने बिचमा विक 3मा आएर एउटा कोर्स वर्क आउँथ्यो 6 हप्तामा अर्को कोर्स वर्क हुन्थ्यो फेरि सेमेस्टरको एन्डमा अर्को टास्क हुन्थ्यो बिचमा असेसमेन्टहरू लिएर हुन्थ्यो प्रेजेन्टेसन एकदमै धेरै हुन्थ्यो त्यसले गर्दाखेरि एक्सपिरियन्स चाहिँ एकदमै फरक हुने रहेछ इट्स मोर लिन टुवर्ड्स द प्र्याक्टिकलिटी अफ अ कोर्स अनि त्यो गर्दाखेरि चाहिँ लाइक मोर अफ एन एक्सपिरियन्स प्र्याक्टिकल नलेज धेरै भयो भने चाहिँ मेबी लिटल बिट बेटर हुन्छ जस्तो नि लाग्न चाहिँ मलाई चाहिँ अनि ए लेभल्सहरूमा पनि डु यु थिङ्क प्र्याक्टिकल नलेज नै बढी हुन्छ ए लेभल्समा मैले पढ्दाखेरि चाहिँ फिल्डमै गएर पढ्ने चाहिँ एउटा सब्जेक्ट थियो मैले इन्भाइरोमेन्टल स्टडिज पनि लिएको थिएँ त्यसमा चाहिँ वी ह्याड टु डु अ प्रोजेक्ट नै गर्नुपर्ने थियो अनि त्यो चाहिँ सेमेस्टरको एन्डमा गएर रेन वाटरको रिसोर्सहरू कसरी आउँछ भनेर गएर फिल्ड भिजिट गरेरै क्वेसन दिएर त्यसरी पनि रिपोर्ट लेख्ने पनि एउटा सेक्टर थियो ए लेभल्समा पनि लाइक सब्जेक्ट वाइज फरक हुने रहेछ अब अकाउन्ट्सहरू पढ्यो बिजनेस स्टडिज पढ्यो भने चाहिँ द्याट्स प्योर थ्योरिटिकल सब्जेक्ट्सहरू भयो नि त होइन अब त्यो बाहेक पनि आर्ट एन्ड डिजाइनहरू पनि सब्जेक्टहरू थियो तिनीहरू कम्प्युटरहरू थियो दोज वे मोर इन्क्लाइन टुवर्ड्स दि प्र्याक्टिकलिटी दुवै सेक्टर थियो कि त्यसमा चाहिँ एकदम थ्योरी पार्ट भएको सब्जेक्टहरू पनि थियो प्र्याक्टिकल मात्रै भएको सब्जेक्टहरू पनि थियो त्यसमा त अनि ए लेभल्स लाइक मान्छेहरूले मलाई ए लेभल्स र +2को मेन डिफ्रेन्स सोद्धाखेरि चाहिँ मैले चाहिँ सधैँ लाइक त्यो क्रेडिट युनिट्सहरू गेन गर्न पाउँछ ए लेभल्समा अनि त्यो गर्दाखेरि बाहिर इफ बाहिर पढ्न आयो भने चाहिँ त्यो क्रेडिट युनिट्स ट्रान्सफर हुने भएर सजिलो हुन्छ भन्छु सधैँ म चाहिँ तर वाट यु थिङ्क त्यो बिगेस्ट डिफ्रेन्स चाहिँ के हो ए लेभल्स र +2मा चाहिँ एउटा भनेको त कोर्सको अपडेटेड भर्जन पनि हो है ए लेभल्स सिन्स इट इज अ ब्रिटिस क्याम्ब्रिज युनिभर्सिटीको डिग्री हो यो डिग्री भनेको जस्ट लाइक नेपाल युकेमा मात्रै होइन नि त इट्स अभाइलेबल एभ्रिवेयर जहाँ गए पनि ए लेभल्सको डिग्री त चिनिन्छ रेकग्नाइजेसन एउटा भयो वान डिफरेन्स छ
अर्को भनेको मलाई जहाँसम्म लाग्छ लाइक कोर्स अपडेट हुने पनि ए लेभल्समा पनि लाइक एभ्री फ्यु इयर्समा अपडेट हुन्छ जब कि हाम्रो +2 को कोर्स भनेको त 10 वर्षमा एकताल अपडेट हुन्छ होला नेपालमा एजुकेसन सिस्टममा त्यही एउटा पोइन्ट्स एकदमै नराम्रो कि रेगुलर अपडेटै नहुने खाले छ जुन लाइक मैले 10 वर्ष अगाडि जे कुरा सिकेको थिएँ बुकहरूमा अहिले पनि +2मा हेर्दाखेरि पनि त्यही नै हुन्छ कि अपडेटै भए हुँदैन कति कोर्स कन्टेन्टहरू त्यो एउटा पनि बिगेस्ट फल्ट हो क्रेडिट सिस्टम तिमीले भन जस्तो पनि द्याट इज अल्सो इजिली ट्रान्सफर्ड पनि हो डिफरेन्स आई गेस त्यही नै हो अरू भन्दा अरू त केही छैन सो +2 भन्दा राम्रो अर नराम्रो भन्दा पनि आई गेस इट्स more useful भन्नु पर्ला हैन moving forward in your career or study. more useful more easily recognized anywhere हो अनि A levels पछि चाहिँ तपाईले ब्याचलर्स चाहिँ कहाँ गर्नुभयो? ए लेभल्स पछि मैले ब्याचलर्स चाहिँ आई टुक अ इयर ग्याप त्यतिखेर चाहिँ ए लेभल सकिने बित्तिकै त मैले नै म पनि लाइक मेरो साथीहरू प्रायः जस्तो अब्रडमा छन् कोही न्युजिल्यान्डमा छन् कोही अस्ट्रेलिया कोही स्टेट्समा छन् सो उनीहरूसँगै नै मैले पनि एप्लाई गरेको थिएँ सो त्यसमा चाहिँ 1 इयर जति लस भएको थियो तर अनफर्चुनेटली भिजा लागेको थिएन मेरो सो आफ्टर द्याट आई जोइन्ड इस्लिङ्टन कलेज जसमा चाहिँ मैले बिएससी आइटी नेटवर्किङ एन्ड आइटी सेक्युरिटीमा गरेको थिएँ सो आइटी को सेक्टरमा चाहिँ अहिले तपाईले के गरिराख्नु भएको छ? जब गरिराख्नु भएको छ आइटीमा? यस मैले आइटीको सेक्टरसँग एकदमै आइटीमै छिरेर काम गरिरहेको चाहिँ होइन अहिले चाहिँ आइ एम मोर अफ इन्टु टिचिङ सेक्टरमा छु जसमा चाहिँ दुईवटा सेमेस्टरमा एउटा सेमेस्टरमा चाहिँ नेटवर्किङ एन्ड आइटी सेक्युरिटी नै पढाउँछु अर्को सेमेस्टरमा चाहिँ एकाडेमिक स्किल्स पढाइरहेको छु सो मेरो दिमागमा चाहिँ आइटी भन्ने बित्तिकै लाइक कम्प्युटर मात्रै हुन्छ होइन सधैँ तर त्यो आइटीमा अब कम्प्युटर बाहेक अब टिचिङ भयो अनि त्यसो अरू के लाइक स्कोप हुन्छ नि आइटीको करियरमा चाहिँ? अब कम्प्युटर भन्यो भने त आजकल जे काम पनि कम्प्युटरबाट नै हुन्छ होइन त इभन रेस्टुरेन्टमा टेबल बुक गर्दाखेरि पनि कम्प्युटर नै युज भए हुन्छ त्यसपछि वेन वी गो टु सपिङ गर्न जाँदाखेरि पनि चेकआउट गर्ने तरिका त बिल हातले काटेर त कसैले पनि दिँदैन एभ्रिथिङ इज डन इन अटोमेटेड वे सो एभ्रिथिङ कम्प्युटर नै हो आइटी भन्ने बित्तिकै नभएको त होइन इभन टिचिङमा पनि हामीले कोर्स बनाउनेदेखि लिएर प्रिपेयर गर्नको लागि पनि कम्प्युटर नै युज गर्छौँ हामीले उनीहरूलाई पढाउँदाखेरि पनि वी टिच देम हाउ टु युज डिफ्रेन्ट टाइप्स अफ सफ्टवेयरहरू चलाउन सिकाउनु पर्छ सो द्याट त्यही सफ्टवेयर तिनीहरूले पछि गएर रियल लाइफमा प्र्याक्टिकल्ली चाहिँ यसरी युज गर्छ काम गर्दा यसरी युज गर्छ भनेर सिकाउनु पर्यो सो एभ्रिथिङ इज रिलेटेड टु द कम्प्युटर इट्सेल्फ अब स्कोप जबको स्कोप भन्दाखेरि चाहिँ कस्तो कस्तो हुनसक्छ भने टिचिङ एउटा सेक्टर हो म चाहिँ एकाडेमिक्सतिर लागेँ त्यो बाहेक आइटीमा स्कोप भनेको देयर इज लाइक वाट युआर मोर इन्ट्रेस्टेड टु अब तिमी डिजाइनिङमा इन्ट्रेस्टेड हो भने चाहिँ ग्राफिक डिजाइनिङ पार्टहरूमा गयो इफ युआर मोर इन्टु आइटीकै मार्केटिङहरू हेर्ने हो भने चाहिँ डिजिटल मार्केटिङको सेपरेट एकदमै ह्युज सेक्टर छ नेपालमा पनि अहिले अनि त्यो बाहेक इफ युआर इन्टु मोर अफ एन्ड डेभलपमेन्टमा जान चाहनुहुन्छ भने चाहिँ धेरै लाइक फ्रन्ट एन्ड डेभलपमेन्टहरू हुन्छ ब्याक एन्ड डेभलपमेन्ट हुन्छ प्रोजेक्ट म्यानेजमेन्टतिर लाग्नुहुन्छ भने चाहिँ एजाइल तरिकाहरू स्क्रमहरू आउँछ लाइक देयर आर डिफ्रेन्ट जब प्रोस्पेक्ट्स पनि क्या अहिले चाहिँ कम्पनीहरू पनि अलरेडी प्रिस्टाब्लिस कम्पनीहरू पनि धेरै छन् अब जस्तै कि जेयरवर्क भेरिस्कहरू भइरहेछ अब त्यो बाहेक पनि आजकलको मोस्टली ट्रेन्डमा चाहिँ कस्तो पनि छ भने चाहिँ लाइक साथीसँगै पढेको हुन्छन् तिनीहरूले चाहिँ एउटा सर्टेन आफै इन्ट्रेस्ट ल्याएर चाहिँ अन्टरप्रेनरसिपलाई फोकस गरेर दे स्टार्ट अप देयर ओन कम्पनी आइटी रिलेटेड लाइक सानो सानो वेबसाइट डिजाइनिङहरू हुनसक्छ त्यसपछि डिजिटल मार्केटिङकै कम्पनीहरू त्यस्तो पनि स्टार्टअप गरेकोहरू इक्जाम्पल्सहरू चाहिँ धेरै नै छ अहिले चाहिँ मैले अस्ति एउटा साथीसँग कुरा गरिरहेको थिएँ अनि उसको चाहिँ करियर चाहिँ सफ्टवेयर इन्जिनियरिङ थियो अनि नेपालमा कस्तो छ यसो सोद्धाखेरि चाहिँ उसले पनि सेम कुरा नै भनेको थियो लाइक अन्टरप्रेनरसिप चाहिँ एकदमै बढेको छ अनि लाइक कम्पनीमा जब खानुभन्दा पनि लाइक आजकल नेपालमा चाहिँ पिपल आर मोर इन्टु लाइक आफै कम्पनी सुरु गर्ने अरू आफै घरबाट फ्रिलान्स टाइपको गर्ने अनि त्यसपछि आफ्नो जे करियर हो त्यसमै आफै गर्ने टाइपको सोच छ जस्तो लाग्यो नेपालमा अहिले हो एक्चुअली त्यो चाहिँ हो है लाइक हामीले हाम्रो ड्याडीहरूको पालामा लाइक 9 to 5 जब इज द थिङ यु हेभ टु डु भनेर जस्तो हुन्थ्यो नि त्यो माइन्डसेट चाहिँ लाइक हाम्रो जेनेरेसनमा एकदमै चेन्ज भएको छ कि अरूको कम्पनीमै बसेर काम गर्नुभन्दा आफै स्टार्ट गरौँ भनेर अन्टरप्रेनरसिप त एकदमै
स्काई रकेट नै भएको छ। अनि त्यो बाहेक तिमीले भने जस्तो त्यो फ्रिल्यान्सिङहरू, बाहिरबाट प्रोजेक्ट ल्याएर आउटसोर्सिङ गर्ने कामहरू, घरमै बसेर राति राति 2-3 घन्टा मात्रै काम गर्नेहरू, त्यस्तो खाले पनि एकदमै इन्क्रिज नै भएको छ अहिले त। त्यो आउटसोर्सिङ भन्दाखेरि चाहिँ त्यो मैले आउटसोर्सिङ लाइक राम्ररी कन्सेप्ट त बुझेको छैन बट लाइक एउटा इक्जाम्पल क्लाउड फ्याक्ट्री भन्ने नि थियो पहिला। क्लाउड फ्याक्ट्री त अहिले पनि छ, तर आइ एम नट स्योर इफ दे आर इन्टु आउटसोर्सिङ अर नट चाहिँ। आउटसोर्सिङमा चाहिँ प्रायः जस्तो कस्तो हुन्थ्यो भने लाइक बाहिरको कम्पनीजहरू हुन्छ नि, तिनीहरूले नेपालमै इस्टाब्लिस चाहिँ हुँदैनन्, तर उनीहरूको प्रोजेक्ट चाहिँ एउटा सर्टेन मान्छेलाई कि त एउटा सर्टेन कम्पनीले एउटा प्रोजेक्ट दिन्छ र त्यो प्रोजेक्टको लागि मात्रै चाहिँ मान्छे हायर गरेर काम गराउँछन् उम्, कि। उम्, त्यस्तो गर्ने पनि ट्रेन्ड इट्स प्रिटी हाई यहाँ। उम्। अनि यो आउटसोर्सिङ गर्दाखेरि आई गेस दुवै बाहिरको कम्पनीलाई पनि फाइदा हुन्छ, नेपालको मान्छेहरूलाई पनि फाइदा हुन्छ बिकज त्यो एक्सचेन्ज रेटहरूले गर्दा। डेफिनेटली त्यो त अब सपोज युएसकै प्रोजेक्ट छ अनि युएसकै बेसमा बसेर त्यहीँकै सफ्टवेयर डिजाइनरहरूलाई इम्प्लोय गर्नु पऱ्यो भने त दे निड टु पे अ लट अफ उम्, मनी नि त होइन। अब त्यही प्रोजेक्ट नेपालमा ल्यायो भने चाहिँ उनीहरूले पनि सस्तोमा काम उम्, गराउनु पायो है। अनि हामीलाई पनि जब प्रस्पेक्ट बढेको भयो हाम्रो स्टुडेन्ट्सहरूलाई, त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि फाइदा नै हो इन अ सेन्स, उनीहरूलाई पनि पैसा कम तिर्नुपर्ने चाहिँ उनीहरूलाई पनि फाइदा उम्। हो। सो त्यो भन्दाखेरि चाहिँ इट मेक्स सेन्स, तर नेपालमा त्यस्तो मैले खासै आउटसोर्सिङ त्यस्तो देखेको छैन, हो कि मैले नोटिस नगरेको हो कि धेरै छैन नै हो? आउटसोर्सिङ लाइक एउटा कम्पनीमा काम गरेर त्यहाँबाट लिङ्क अप गरेर मान्छेहरू चिनेर पछि त्यो कम्पनी छोडेर त्यही मान्छेसँग कन्ट्याक्ट गरेर आफ्नो प्रोजेक्ट्सहरू गर्नेहरू चाहिँ आई नो फ्यु पिपल पर्सनली हु डज द्याट। त्यसरी पनि गरेर आएको चाहिँ हुन्छन् कतिजनाले। मेबी मैले नसुने होला। अनि त्यसपछि तपाईँले आइटीमा अहिले तपाईँ चाहिँ लाइक टिचिङ त्यस्तो टाइपमा छ भनेर भन्दै हुनुहुन्थ्यो होइन? अनि टिचिङको त्यो आई गेस टिचिङ बिकज तपाईँ पनि न्यू नै हो होइन टिचिङको त्यो सेक्टरमा। सो हाउ डु यु थिङ्क, हाउ डु यु फिल अबाउट टिचिङ? स्पेसली लाइक ब्याचलर्स जस्तो लाइक हाई लेभल अफ एजुकेसनमा? टिचिङमा न्यू भन्दा पनि आई हेभ बिन टिचिङ फर लाइक 4 इयर्स अहिले त होइन। 4 वर्ष जति भइसक्यो मैले पढाउन थालेको चाहिँ। ब्याचलर्सको स्टुडेन्टलाई पढाउन इट्स कम्पेरिटिभली म सजिलो छ भन्छु है। +2 देखि लिएर स्कुल लेभलको स्टुडेन्टहरूलाई पढाउन अझ गाह्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनकि ब्याचलर्स लेभलसम्म आइसकेपछि स्टुडेन्टहरू आफैमा पनि एउटा काइन्ड अफ मेच्योरिटी चाहिँ हुन्छ। आई मिन अब आएर पढ्यो कि पढेन भने इट्स इन्टायरली अप टु देम, उनीहरूको बेनिफिटको लागि भयो नि त। +2 सम्म भनेको त पेरेन्ट्सले पनि चेसै गर्छन् कि +2 पनि पास गरेका छैनन्, एक्जाम यसरी हुन्छ, पढ भनेर पेरेन्ट्सले पनि चेस गर्ने हुन्छ। ब्याचलर्समा आएपछि इट्स मोर लाइक उनीहरूको आफ्नो इन्ट्रेस्ट आएर उनीहरूलाई जे पढ्नु मन छ त्यो सब्जेक्ट छानेर पढेको हुन्छ नि त। सो आई डोन्ट ह्याभ टु चेज द स्टुडेन्ट एज मच जस्तो चाहिँ लाग्छ। अनि इन्ट्रेस्टै भएर आएकोहरूलाई त्यही कुरा सिकाउँदाखेरि चाहिँ इट्स इन्ट्रेस्टिङ, लाइक उनीहरूबाट पनि धेरै कुराहरू सिक्दै जाने पनि रहेछ कि कति प्रायः चाहिँ। त्यसो मैले पनि सोचेको थिएन त्यो चाहिँ लाइक ब्याचलर्ससम्म त मान्छेहरू अलिक ठुलो नै भइसकेको हुन्छ जस्तो लाग्छ। ठुलो नै भइसकेको हुन्छ, सो तिनीहरूलाई पढाउन चाहिँ इट्स नट एज डिफिकल्ट एज टिचिङ। लाइक नर्सरीको बच्चाहरूलाई पढाउन जतिको स्ट्रेस उम्, गाह्रो हुन्छ नि, त्यतिको डिफिकल्ट चाहिँ ब्याचलर्स पढाउनलाई चाहिँ उम्, हुँदैन कि। कन्टेन्ट वाइज चाहिँ ब्याचलर्सको गाह्रो हुन्छ डेफिनेटली। हामी टिचरहरूले पढ्नको प्रिपेयर गर्नको लागि अलिक बढी गर्नुपर्छ, तर स्टुडेन्टले ह्यान्डल गर्दाखेरि चाहिँ त्यो भर्खर नर्सरीको बच्चाहरूलाई जसरी चाहिँ ह्यान्डल गर्नु उम्। परेन नि त। दे आर मोर मच्योर, दे आर मोर रेस्पोन्सिबल हुन्छ। सो लाइक आफ्नो पढाइको कुरा मात्रै फोकस गर्दा हुन्छ, त्यो म्यानेजमेन्ट टाइपको चाहिँ गर्नु पर्दैन आई गेस। नट त्यो चाहिँ परेन हामीले चाहिँ। अब त्यसको लागि चाहिँ कलेजमै एडमिनिस्ट्रेटर हुन्छ, स्टुडेन्ट सर्भिस भनेर छुट्टै डिपार्टमेन्ट त हुन्छन्, त्यो चाहिँ उनीहरूले हेर्ने भयो। हामी टिचरै आफै क्लासरुममा गएपछि चाहिँ स्टुडेन्ट म्यानेजमेन्टपट्टि चाहिँ हेर्नु परेन कि त्यो चाहिँ। सो नेपालको त्यो अब रेगुलर स्कुल लाइक 10 सम्मको स्कुल र ब्याचलर्स आई गेस ब्याचलर्समा इजलिङटनमा मात्रै त्यस्तो हो कि लाइक अरू कलेजहरूमा पनि त्यस्तै नै हो? ब्याचलर लेभलमा आएपछि सर्टेन कुरा त फरक त हुन्छ होइन। लाइक इभन नेपालकै बिबिए नै होस् कि त आइटी हाम्रो स्लिङटनकै बिबिए नै हो किन नहोस् होइन, सर्टेन लेभलको फ्रिडमहरू त हुन्छ, नहुने होइन। तर आई गेस यहीँको नेपाली डिग्री पढ्नेहरूको चाहिँ अलिकति स्ट्रिक्ट मोनिटर इन्भाइरोमेन्टमा हुन्छन् होला कम्पेरिटिभली मैले पढेको इन्भाइरोमेन्ट भन्दा चाहिँ।
इस्लिङटनमा त इट वाज लाइक एकदमै ओपन फ्रेन्डली इन्भाइरोमेन्ट थियो कि टिचर्सहरू पनि हामी सँगै एउटै चिया चौतारीमा बसेर सँगै चिया खाँदै कुरा नबुझेको कुरा त्यहीँ बसेर पनि सिक्ने त्यस्तो इन्भाइरोमेन्ट चाहिँ थियो हाम्रोमा चाहिँ अब आइम नट स्योर इफ लाइक हामीले टियुमा गर्दाखेरि पनि त्यही इन्भाइरोमेन्ट चाहिँ पाउँछ कि पाउँदैन चाहिँ आई कान्ट बी स्योर अफ द्याट चाहिँ मैले एलएमा जोइन गर्दाखेरि त्यो फर्स्ट इयर जुन मैले छोड्नभन्दा अगाडिको त्यो फर्स्ट इयरमा चाहिँ जाँदाखेरि एउटा त युनिफर्म हुन्थ्यो त्यो चाहिँ अलिकति वियर्ड नै हुन्थ्यो अनि त्यसपछि लाइक फर्स्ट विक हो कि फर्स्ट कपाल अफ विक्समा चाहिँ लाइक स्टुडेन्टहरूको कपाल चेक गर्ने अनि कपाल काट भन्ने लाइक ब्याचलरसम्म आइसकेपछि पनि त्यस्तो भन्दाखेरि चाहिँ अलिक वियर्ड नै लागेको थियो मलाई बट इजलिङटनमा त्यस्तो थियो कि थिएन त्यस्तो लाइक माइक्रो म्यानेज टाइपको इन्भाइरोमेन्ट त्यस्तो वाला स्ट्रिक्ट सानसानो कुराहरूमा चाहिँ दे डिड नट फोकस अन दोज काइन्ड अफ थिङ्स है लाइक युनिफर्म त थिएन यु वर फ्री टु चुज वाट एभर यु वेयर तर अब म केटी हो म जे लाउनु मन लागेछ लाउँछु भन्दैमा सानो सानो स्कर्ट्सहरू त्यस्तो चाहिँ लाउन मिल्दैन थियो होइन अब त्यस्तो एकदमै सानो छ भने चाहिँ बोलाएर स्कर्टै लाउनु छ भने पनि लाइक अलिकति लामो लगाऊ त्यस्तो खाले चाहिँ कहिलेकाहीँ चाहिँ भन्थ्यो स्टुडेन्ट्सहरूलाई तर वी डु नट हेभ रिस्ट्रिक्सन अन वाट वी वेयर कपाल पनि केटाहरू पनि लाइक दे ह्याड लाइक ह्युज लामो डेडलक्सहरू हुने केटाहरू पनि हुन्थ्यो यस्तो कुराहरूमा चाहिँ केही पनि रिस्ट्रिक्सन थिएन लाइक पढ्न आएको राम्रोसँग पढ अनि नआएको कुरा सोध लाइक जस्ट फोकस अन द्याट काइन्ड अफ पार्ट हुन्थ्यो कि हाम्रोमा चाहिँ लाइक के लागिरहेछ के खाइरहेछ त्यस्तो चाहिँ फोकस थिएन अब त्यो भन्दैमा फेरि कलेजमै बसेर स्मोक गर्ने त्यस्तो इन्भाइरोमेन्ट पनि थिएन कलेजको लाइक गभर्मेन्टको रिस्ट्रिक्सन अनुसार कलेजको यति फिटसम्म चाहिँ इभन रेस्टुरेन्ट्सहरूमा पनि स्टुडेन्टहरूलाई खाना नदेऊ त्यस्तो खाले चाहिँ फेरि थियो है त्यो पनि साइड नभएको चाहिँ होइन एलएमा मेरो एक्सपिरियन्समा एलएमा चाहिँ लाइक रमाइलो थियो फ्री थियो बट लाइक त्यही पनि टिचरहरू भनेको चाहिँ लाइक देयर नट यर फ्रेन्ड्स टाइपको चाहिँ भाइब चाहिँ दिन्थ्यो टिचरहरूले सो आई डोन्ट नो मेबी बाहिरको पढाइ भएकोहरूमा चाहिँ अलिकति लुज हुन्छ जस्तो लाग्यो मेबी अस्ति नै मैले मेरो भाइसँग कुरा गर्दा पनि केसिएममा चाहिँ अलि लुज नै छ भनेर सुनेको थिएँ लाइक नट लुज एज इन लाइक जता पनि स्मोक गर्न पाउँछ त्यस्तो बट लाइक मोर स्टुडेन्टहरूलाई अलिक फ्रिडम थियो जे गर्न मन लाग्छ जे अर्गनाइजेसनहरू जोइन गर्न मन लाग्छ के फर्म गर्न मन लाग्छ के इभेन्टहरू अर्गनाइज गर्न मन लाग्छ त्यस्तो कुराहरूमा चाहिँ त्यस्तो पनि छ अहिले म पढाइरहेको ठाउँमा पनि लाइक हेरल्ड कर्स भन्ने जुन डिपार्टमेन्ट छ भनेको थिएँ त्यसमा पनि लाइक स्टुडेन्ट कम्युनिटीहरू हुन्छ कि त्यो कम्युनिटी जोइन गरिसकेपछि चाहिँ इफ यु वान्ट टु अर्गनाइज अ सर्टेन इभेन्ट कलेजको थ्रुबाट होइन कि आफैले अर्गनाइज गर्नु मन छ जसले गर्दा स्टुडेन्टको इन्गेजिङहरू हुन्छ भने चाहिँ उनीहरूले आफै अर्गनाइज पनि गर्न पाइन्छ कलेजले फन्ड गरिदिन्छ उनीहरूलाई अप्रोप्रिएट अमाउन्ट अनि त्यो अनुसार उनीहरूले आफै इभेन्टहरू अर्गनाइज गर्न पनि पाइन्छ त्यो चाहिँ थियो हाम्रोमा पनि छ त्यस्तो खाले चाहिँ अलिकति मोर टुवर्ड्स स्टुडेन्ट इङ्गेजमेन्ट रादर देन वाट दे वेयर एन्ड हाउ दे ड्रेस खाले छ कि त्यो चाहिँ ब्याचलर्समा आएपछि चाहिँ युनिफर्म राख्ने त्यो चाहिँ अलिकति मलाई चाहिँ पच्दैन त्यो चाहिँ मैले काम गरिरहेको ठाउँमा पनि त्यस्तो छैन मैले पढेको ठाउँमा पनि लाइक वी डिड नट ह्याभ युनिफर्म नि त त्यसले गर्दा अहिले ब्याचलर्सको स्टुडेन्टले नै युनिफर्म लाउँछ भन्दाखेरि चाहिँ काइन्ड अफ वियर्ड साउन्ड्स फर मी चाहिँ लाइक अलिक वियर्डै छ अलिक बच्चा जस्तो फिल हुन्छ लाइक कहाँ 20 समथिङ पुगिसकेपछि कहाँ युनिफर्म लगाएर टाई साई लगाएर गएर टाई लाउने चाहिँ हाम्रोमा एउटा चाहिँ के हुन्थ्यो भने लाइक प्रेजेन्टेसनहरू हुँदाखेरि चाहिँ फर्मल फाइनल प्रेजेन्टेसनमा चाहिँ फर्मलमा जानु पर्थ्यो त्यो एउटा इभेन्टको लागि चाहिँ लाइक सब्जेक्ट वाइज भाइभामा चाहिँ होइन कि कुनै कुनै सब्जेक्टमा चाहिँ युनिट टु प्रिपेयर पावर पोइन्ट स्लाइडै बनाएर प्रेजेन्ट गर्नुपर्छ त्यस्तो भने चाहिँ फुल फर्मली कसरी जान्छौ सुट लाएर त्यसरी नै जानुपर्ने चाहिँ हुन्थ्यो कहिलेकाहीँ चाहिँ त्यो एउटा चाहिँ नत्र अरू रेगुलर क्लासेस टाइममा त वेयर वाट एभर फिल्स कम्फर्टेबल आई गेस त्यो त रियल लाइफको लागि मेबी प्रिपेयर गरेको टाइपको पनि हुनसक्छ लाइक प्रेजेन्टेसन इभन लाइक पछि अफिसमा काम पाएर अनि प्रेजेन्टेसन गर्दाखेरि टी सर्ट लगाएर त जाँदैन आई गेस लाइफको लागि प्रिपेयर गरेको होला स्कुलले त्यो चाहिँ काइन्ड अफ त्यो चाहिँ गरेको हो एउटा चाहिँ जब इन्टरभ्युजहरूको लागि जाँदाखेरि पनि त हाफ सर्ट र फ्लिप फ्लप्समा त जान भएन त डज नट लुक प्रोफेसनल को लागि पनि अलिअलि प्रिपेयर चाहिँ गरिदिएको हुन्छ इस्लिङटनमा नि हामीलाई त्यसरी नै हुन्थ्यो लाइक प्रेजेन्टेसनहरू एभ्री सेमेस्टर एउटै हरेक सब्जेक्टमा नभए पनि एउटा सब्जेक्टमा चाहिँ प्रेजेन्टेसनहरू हुन्थ्यो त्यस्तोमा चाहिँ एभ्रीबडी निड्स टु बी फर्मल फर द्याट
अनि तपाईँले मास्टर्स चाहिँ कता गर्नुभएको हो? मास्टर्स चाहिँ मैले केएफए बिजनेस स्कुल भन्ने ठाउँबाट गरेको हो। त्यो पनि फरेन डिग्री नै हो। इट्स फ्रम मलेसियन युनिभर्सिटीकोबाट, लिङ्कन युनिभर्सिटी भन्ने। हुँ। अनि अब त्यहाँ चाहिँ एउटा के फरक छ भने लाइक मास्टर्सको स्टुडेन्टहरूलाई चाहिँ युनिफर्म थिएन, तर ब्याचलर्समा चाहिँ सिन्स होटल म्यानेजमेन्टको हुँ, स्टुडेन्टहरू हो, तिनीहरूलाई चाहिँ हुँ, युनिफर्म हुन्थ्यो। त्यो चाहिँ कोर्स वाइज पनि डिपेन्ड गर्ने रहेछ क्या। अब लाइक बिबिए स्टुडेन्ट्सहरू, आइटीको स्टुडेन्टहरूको लागि युनिफर्म मेबी नट द्याट इम्पोर्टेन्ट, तर होटल म्यानेजमेन्टमा आएपछि त कपाल हुँ। काट्नेदेखि लिएर नङ काट्नेहरू पनि काइन्ड अफ इम्पोर्टेन्ट हुन जाने रहेछ क्या त्यो चाहिँ। आई थिङ्क त्यो त अन्डरस्ट्यान्डेबल नै छ। आई थिङ्क मेरो एक्सपिरियन्समा नि एलएमा पनि एउटा एलएको त्यो बिबिए, बिबिआइएस अनि बिबिएम के पढ्नेहरूको चाहिँ एउटा युनिफर्म हुन्थ्यो अनि त्यो होटल म्यानेजमेन्टहरूको चाहिँ अर्कै टाइपको त्यो इस्तो कोट लगाएर त्यस्तो टाइपको लगाएर आइरहेको हुन्थ्यो मान्छेहरू। अँ, उनीहरू त लाइक होटलमै काम गर्छु भनेर गएपछि चाहिँ दे निड टु लुक प्रेजेन्टेबल एभ्री टाइम जस्तो खाले दिमागमा आउँछ नि त हुँ। उनीहरू पनि। अनि त्यो मलेसियन त्यो मास्टर्स गर्नुभएको त्यो युनिभर्सिटी मैले त कहिले नि नाम चाहिँ सुनेको थिएन। इफ अनेस्टली भन्यो भने हाउ वाज योर एक्सपिरियन्स चाहिँ कस्तो थियो त तपाईँको त्यता? लिङ्कन युनिभर्सिटीकोमा चाहिँ एक्सपिरियन्स भन्नुपर्दाखेरि यो युके युनिभर्सिटी भन्दा पनि फरक चाहिँ हुने रहेछ। इट्स मोर टुवर्ड लिङ्क टुवर्ड्स दि नेपाली, हामीले नेपाली जसरी पढ्छौँ नि, एक्जाम दिने प्याटर्नदेखि लिएर त्यो सबै नेपालीसँगै अलिअलि मिल्न जाने रहेछ कि कतिपय कुरा हुँ, चाहिँ। लाइक इट्स मिक्स बिट्विन बोथ अफ दि वर्ल्ड छ क्या त्यो चाहिँ। सो लाइक कुनै कुनै एस्पेक्ट्सहरू चाहिँ रमाइलो हुन्थ्यो। यहाँ पनि एभ्री इयर प्रेजेन्टेसन्सहरू हुन्थ्यो, विकली असाइनमेन्ट्सहरू एकदम धेरै आइरहेको हुन्थ्यो। त्यो चाहिँ एउटा पार्ट थियो युके सिस्टम जसरी नै गराएको भयो। अनि नेपाली सिस्टम भनेको चाहिँ लाइक एक्जाम लेख्दाखेरि सेम 3 घन्टाको हुँ। एक्जाम। सो मास्टर्समा 3 घन्टाको एक्जाम भनेको त डिफिकल्टी लेभल त हाई नै होला नि एकदमै? डिफिकल्टी लेभल त इट्स भेरी स्ट्रेसफुल। अब आएर काम गर्दै त्यसको लागि 3 घन्टाको लेख्नको लागि पढ्न भनेको चाहिँ अलिक गाह्रै हुन्छ हुन चाहिँ। लाइक मलाई त्यो चाहिँ मैले पनि लाइक ए लेभल्सदेखि लिएर चाहिँ त्यो सबै बानी हुँ, छुटिसकेको थियो नि त मेरो, त्यो 3 घन्टा लेख्ने हुँ, भनेर त। त्यो भएपछि फेरि आएर यहाँ आएर 3 घन्टा लेख्न चाहिँ इट वाज भेरी भेरी डिफिकल्ट के। तर सजिलो चाहिँ के पनि भएको थियो भने मैले सिन्स युकेको सिस्टममा बसेर रिपोर्ट यसरी लेख्छ, प्रेजेन्टेसन यसरी बनाउँछ भनेर सिकिसकेको कुरा चाहिँ मास्टर्समा आएर त्यही इम्प्लिमेन्ट गर्दा चाहिँ कम्पेरिटिभली टु अदर स्टुडेन्ट त्यो चाहिँ सजिलो चाहिँ लागेको हुँ, थियो मलाई। इट्स लाइक त्यहाँ पनि प्रेजेन्टेसन्सहरू दिन लगाउनेदेखि लिएर कति सिस्टम्सहरू पढ्ने कुराहरू पनि बाहिरकै पढिरहेकै हुन्थ्यौँ। केस स्टडीहरू गर्दाखेरि पनि मलेसियन केस स्टडीहरू यस्तो यस्तो हुन्छ भनेरै गरेको हामीले हुँ, चाहिँ। त्यो चाहिँ अलिकति डिफरेन्स चाहिँ छ। हुँ। अनि त्यो मलेसियन लाइक बाहिरको केस स्टडीहरू अनि सबै बाहिरकोबाट पढायो भने नेपालमा बस्यो भने चाहिँ त्यो पढेको फाइदा हुन्छ त? कुरा सेम केस स्टडी नभए पनि इम्प्लिमेन्ट गर्ने सर्टेन सेक्टर चाहिँ मिल्दो हुँ, रहेछ कि। अब जस्तो कि हामीले एमाजोनहरू, अलिबाबाको केस स्टडीहरू पढ्यौँ होइन, त्यो केस स्टडी भनेको त जस्ट लाइक अलिबाबा चाइनामा मात्रै भयो, चाइनामा मात्रै इम्प्लिमेन्ट गर्नुपर्छ, त्यहाँ सिकेको कुरा त्यहीँ मात्रै हुन्छ भन्ने हुँ, त छैन नि त। इ कमर्स इस्टाब्लिसमेन्ट त नेपालमा पनि कति धेरै छ। इभन मेरै क्लासमा हेर्ने हो भने पनि कतिजनाले त आफ्नै वेबसाइट लन्च गरेर आफै पनि सानो सानो बिजनेसहरू त स्टार्ट हुँ, गरिरहेछन्। सो त्यो केस स्टडी पढेर चाहिँ के उनीहरूको पिटफल्सहरू थियो त्यो सिकेर हामीले अहिलेको कलेजेस, अहिलेको स्टुडेन्ट्सहरूले कसरी इम्प्लिमेन्ट गर्न सिक्छ भनेर सिकाउने त खोज्ने पोइन्ट चाहिँ हुँ, त्यही हो नि त। इट्स नट लाइक केस स्टडी त्यहाँको छ त्यही मात्रै इम्प्लिमेन्ट हुन्छ भन्ने त कहिले पनि हुँदैन हुँ, कि त्यो चाहिँ। ओके। मेरो दिमाग त त्यहाँसम्म पुगेकै थिएन। मेरो त कस्तो लाइक स्ट्रेट फरवर्ड यो मलेसियामा यो सिस्टम हुन्छ त्यही भएर यो त्यो म्याथमा हुन्छ नि फर्मुला जस्तो। अनि के भन्छ यो अम, के अरे यो सबै इन्टरनेसनल पढाइ इन्टरनेसनल कलेजहरूले सबै नेपालमा खोलेर आइरहेछ। सो डु यू थिङ्क लाइक इभेन्चुअली सबै नै त्यस्तो भएर जान्छ कि यो टियुहरू, केयुहरूकोमा अझै फाइदा चाहिँ केही छ कि छैन जस्तो लाग्छ तपाईँलाई? टियु केयुहरूमा पनि आजकल के भएको छ भने पाटन क्याम्पसले पनि बाहिरको डिग्री लिएर आएको छ क्या।
अब मलाई चाहिँ कस्तो हुनुपर्छ लाग्छ भने लाइक सुरुमा वी स्टिल हेभ अ लट टु लर्न फ्रम फरेन एजुकेसन है नेपाली सिस्टमले पनि नेपाली एजुकेसन सिस्टम आएर उनीहरूले लाइक इभन नेपाली बोर्डबाटै पनि उनीहरूलाई अप्रोच गरेर ल्याएर उनीहरूसँग सिकेर फ्यु इयर्समा चाहिँ त्यही कुरा आफ्नो सिस्टममा इम्प्लिमेन्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ है सर्टेन एस्पेक्ट्स त मेबी हाम्रै नेपाली सिस्टमको पनि राम्रो थियो होला तर त्यो सँगसँगै पनि अपडेट हुँदै तिनीहरूकोबाट सिक्दै हाम्रै सिस्टममा राख्यो भने चाहिँ इट विल डेफिनेटली बी बेटर त्यो चाहिँ तपाईँलाई के एउटा कुरा चाहिँ के त्यस्तो लाग्छ जुन नेपाली सिस्टमले चाहिँ बाहिरबाट लाइक एज सुन एज पोसिबल ल्याउनु पर्छ जस्तो एज सुन एज पोसिबल ल्याउनु पर्ने एउटा सिस्टम भनेको चाहिँ एक्जामिनेसन हो है 3 घन्टाको एक्जामिनेसन आई स्टिल फिल इट्स भेरी भेरी लङ स्टुडेन्ट आएर त्यस 3 घन्टामा के पढाएको थियो के रटेको थियो त्यो आएर लेख्नु भनेको लाइक नट इन एभ्री सेक्टरमा चाहिँ भन्दिनँ अब मेडिकल सेक्टरमा त चाहिन्छ होला त्यो अब डक्टरले आएर अलिअलि अनलाइन जब खोजे पनि मेबी एक्जाममा उनीहरूलाई थाहा हुनुपर्ने कुराहरू उनीहरूको एक्जाम प्याटर्न त सेपरेट भयो होइन अब तिनीहरूको सेक्टरमा नगइकन जस्ट लाइक आइटीको सेक्टरमा स्पेसली चाहिँ त्यो सेक्टरमा पनि गएर 3 घन्टाको एक्जाम 2 घन्टा एक्जाम दिने द्याट डज नट मेक सेन्स के अब त्योमा आएपछि चाहिँ इट मस्ट लिन मोर टुवर्ड्स दि प्र्याक्टिकल एस्पेक्ट अब प्रोजेक्ट दिएर यो प्रोजेक्टमा यसरी काम गर यसको सफ्टवेयर डिजाइन गर्दाखेरि यसरी टेस्ट गर के बग्सहरू भेटाउँछ त्यो खोज त्यस्तो खाले एजुकेसन त्यस्तो खाले एक्जामिनेसन सिस्टम्सहरू चाहिँ अझ इम्पोर्टेन्ट जस्तो लाग्छ क्या स्टुडेन्टको इभ्यालुएसन गर्ने तरिका भनेको त जहिले पनि रिटर्न एक्जाम मात्रै त हुँदैन त देयर आर डिफ्रेन्ट वेज टु एस्पेक्ट क्लासको पर्फर्मेन्स कस्तो छ एटिट्युड कस्तो छ त्यो पनि एउटा स्टुडेन्टलाई मेजर गर्ने उनीहरूले कसरी काम गरिरहेछ भनेर इभ्यालुएट गर्ने एउटा तरिका त्यो पनि हुन्छ है त्यो सँगै एक्जामिनेसनमा पनि जस्ट रिटर्नमा नगइकन मोर टुवर्ड्स प्र्याक्टिकल रियल लाइफमा कसरी हुन्छ रियल लाइफमा त हामीलाई कस्तो दिन्छ भने प्रोजेक्ट दिन्छ एउटा प्रोजेक्टमा 1 जना मान्छे त हाल्दैन नि त एउटै प्रोजेक्टमा 10 जना मान्छे हालेर काम गराउँछन् एउटै कुरा डेभलप गर्न पनि 2-3 जनाले एउटा सिस्टम एकजनाले गरेर हुन्छ अर्को सिस्टम अर्को मान्छेले डेभलप गरेर हुन्छ त्यो भनेको त ग्रुप वर्क भयो नि त इट सुड मोर फोकस टुवर्ड्स दि ग्रुपमा बसेर कसरी काम गर्ने त्यो एस्पेक्ट्सलाई पनि इभ्यालुएट गर्न सकिन्छ कि कलेजमा गएर रिटर्न एक्जाम भन्दाखेरि पनि त्यस्तो खाले सेक्सनमा चाहिँ अझ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ नि लाइक यहाँ मैले यहाँ मेबी ग्राफिक डिजाइन मेरो ग्राफिक डिजाइनिङ भएकोले अनि तपाईँको आइटी भएकोले होला कि मेरोमा पनि त्यस्तै मेन चाहिँ प्रोजेक्टहरूमा फोकस हुन्छ अनि त्यसपछि प्रोजेक्टमा पनि लाइक ग्रुपमा हालेर लाइक त्यो ग्रुपभित्र चाहिँ कतिको रेस्पोन्सिबिलिटी छुट्याएर आफैले हेरेर कति गर्न सक्छ टाइपको गरिरहेको हुन्छ त्यसरी गरेर हुन्छ बट आई डोन्ट नो त्यो सबै फिल्डमा त्यस्तो पोसिबल छ कि छैन होला लाइक फर इक्जाम्पल अब बिबिए करियर अर बिबिए एजुकेसन हो भए त्यसमा चाहिँ कसरी प्र्याक्टिकल नलेज चाहिँ कसरी त्यो गर्न मिल्छ त अब बिबिएको फिल्डमा प्र्याक्टिकल एक्जामिनेसन्सहरू उनीहरूकोमा पनि केस स्टडिजहरू हुन्छ अब एउटा इक्जाम्पल चाहिँ मेरो जुन काम गरिरहेको छु हेरल कलेजमा त्यहाँ चाहिँ हामीले डिजिटल मार्केटिङ भन्ने सब्जेक्ट छ होइन अब त्यो मा भनेको थ्योरी पार्ट पनि छ लाइक डिजिटल मार्केटिङ यो यसमा यो हुन्छ भनेर थ्योरी त पढायो अब त्योसँग एउटा के पनि सिकाएको छ भने बिबिए स्टुडेन्ट्सलाई सिन्स युआर इन्टु डिजिटल मार्केटिङ यु निड टु लर्न डिजिटल मार्केटिङमा एड्सहरू कस्तो हुन्छ ट्रेडिसनल तरिकाले नबनाउने बट टेक्निकल एस्पेक्ट्स युज गरेर चाहिँ हामीले एडहरू कसरी बनाउँछ भनेर स्टुडेन्टको ग्रुप बनाइदिएको छ होइन अब त्यो ग्रुपमा बसेर चाहिँ उनीहरूले एक्टिङ पनि आफै गर्छन् भिडियो पनि आफै खिच्छन् भिडियोलाई एडिट पनि आफै गर्छन् र लास्टमा गएर त्यसलाई मार्केट पनि उनीहरू आफैले गर्छन् क्या त्यसरी पनि त लाइक टेक्निकल एस्पेक्ट्सहरू मिसाएर तिनीहरूलाई पनि ग्रुप नै बनाएर पनि प्र्याक्टिकली लगेको छ कि कुनै कुनै सब्जेक्ट्सहरूमा अब फाइनेन्सहरूमा चाहिँ यसरी नै प्र्याक्टिकली चाहिँ वान वे वाट वी क्यान डु लाइक फाइनेन्सियल डकुमेन्ट्सहरू पब्लिक कम्पनीहरूको त अभाइलेबल हुन्छ नि त इजिली अभाइलेबल हुन्छ अब त्यस्तो डकुमेन्ट्सहरू लिएर उनीहरूलाई ग्रुपमा लाइक यसरी लेजर यसरी बनाउने जर्नल यसरी बनाउने भनेर त सिकाइन्छ तर त्योभन्दा पनि अरूको जर्नल्सहरूलाई चाहिँ यसरी इन्टरप्रेट गर्छ है यसरी इन्टरप्रेट गर्नुपर्छ भनेर त्यो पार्टलाई चाहिँ मोर एनालाइसिस फोकस त्यो पार्टलाई चाहिँ बढी फोकस गर्नुपर्छ है पछि गएर त जर्नल बनाउने त बनायो तर त्यसलाई इन्टरप्रेटै गर्न जानेन त्यसको बेसमा बसेर फाइनेन्सियल डिसिजनै लिन सक्दैन भने त त्यो पढेको त कामै लागेन नि त मलाई चाहिँ पहिला बिबिए अर ग्राफिक डिजाइनिङ नै फर्स्टमा पढ्दाखेरि चाहिँ
सुरु गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा के डर लाग्थ्यो भने लाइक पढ्न चाहिँ अहिले पढ्यो तर लाइक पढेको सबै दिमागमा मात्रै बसेर लाइक आफ्नो काममा चाहिँ लाइक ट्रान्सलेट गर्न सक्दैन जस्तो डर हुन्थ्यो मलाई चाहिँ सधैँ बिबिए पढ्दाखेरि स्पेसली लाइक अकाउन्टिङ गर्यो ब्यालेन्स सिट ब्यालेन्स गर अनि त्यसपछि रियल लाइफमा गर्दाखेरि चाहिँ केही पनि आउँदैन जस्तो लाग्थ्यो मलाई हाम्रोमा प्रायः जस्तो इभन युके सिस्टममा पनि स्टुडेन्टहरूलाई मेनली फोकस गराउँदाखेरि स्टार्टिङमा त डेफिनेटली जर्नल यसरी बनायो त्यसपछि ब्यालेन्स सिट बनाएपछि डेबिट कस्ट टु क्रेडिट हुनुपर्छ मिलेन भने यसरी मिलाउने भनेर त्यो पार्ट त सिकायो होइन तर त्यसको इन्टरप्रिटेसन चाहिँ के हो त्यो त चाहियो नि त अफिसमा भनेको त ब्यालेन्स सिट त बनायो ब्यालेन्स सिट बनाएपछि त्यो बनाएको बापतमा कम्पनीमा के चेन्जेस ल्याउनु पर्यो के राम्रो भइरहेछ के नराम्रो भइरहेछ त्यो पार्ट पनि एकदमै एसेन्सियल हो क्या उनीहरूले I feel like अब यो पार्ट चाहिँ ब्याचलर्स भन्दाखेरि पनि यो चाहिँ मैले मास्टर्समा जाँदाखेरि बढी सिकेको कुरा हो क्या यो चाहिँ हामीलाई चाहिँ त्यसमा चाहिँ लाइक डिफ्रेन्ट कम्पनीजहरूको फाइनेन्सियल डेटाहरू नै खोज्न लाउँथ्यो उनीहरूलाई ब्यालेन्स गर्नेदेखि लिएर ब्यालेन्स गरिसकेपछिको डेटालाई चाहिँ हामीले एज एन रिपोर्ट गरेर प्रेजेन्ट गर्नु पर्थ्यो कि त्यो चाहिँ इन्टरप्रिटेसन पार्ट चाहिँ इट्स भेरी इम्पोर्टेन्ट रादर देन ब्यालेन्सिङ भनेर चाहिँ मास्टर्समा गएर चाहिँ सिकेको थियो त्यो चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ मैले पढ्दाखेरि खालि एउटा फर्मुला लाइक एउटा स्ट्रेट फर्मुला मात्रै दिन्छ अनि त्यसपछि त्यही फर्मुला फलो गर अनि एभ्री क्वेसनमा त्यही फर्मुला युज गरेर एउटा त्यो एन्सर निकाल टाइपको हुन्थ्यो अनि त्यो इन्टरप्रिटेसन चाहिँ कहिले सिकाउँछ जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ सधैँ सो आई गेस मास्टर्ससम्म पुग्नुपर्छ त्यो इन्टरप्रिटेसन सिक्नलाई चाहिँ अहिले त भन्यो भने साँच्ची भन्दाखेरि चाहिँ त्यो जर्नल कसरी बनाउने लेजर कसरी बनाउने ब्यालेन्स सिटहरू सबै बनाउने त अटोमेटिक सिस्टम नै छ नि होइन र त्यो म्यानुअली गर्नुपर्ने नेसेसरी नै छैन क्या अब आएर ब्याचलर्सदेखि नै इन्टरप्रिटेसनलाई फोकस गराएको भए चाहिँ इट वुड बिन मच बेटर क्या अब त इभन हामीले कति प्रायः क्यालकुलेसन गर्दाखेरि पनि त लाइक म्यानुअली 1+1 गर्दाखेरि क्यालकुलेट नै गर्दैनौँ नि सिधै क्यालकुलेटर एप खोल्छौँ र थिचेर त क्यालकुलेट गरेर हुन्छ हामीले इट्स सेम फर मोस्ट अफ द अकाउन्टिङको सफ्टवेयरहरू पनि कति धेरै छ एसपिएसएस भयो इभन एक्सेल पनि इट्स अ भेरी गुड अकाउन्टिङ सफ्टवेयर अब त्यस्तोबाट हामीले क्यालकुलेट गर्छौँ भने अहिले आएर पनि ब्यालेन्स सिटमा यो एड गर्ने त्यो एड गर्ने भनेर त सिकाउनु भन्दा इन्टरप्रिटेसनमा अझ बढी फोकस गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि त्यो चाहिँ त्यो इन्टरप्रिटेसन एउटा चाहिँ मास्टरसम्म पुगेपछि मात्रै सिक्दो रहेछ भने ब्याचलर्समा लाइक त्यो फर्मुलाहरू अनि के कसरी गर्ने सिक्दा सिक्दा जबै अब्सोल्युट भएर जान्छ सबै मसिनले रिप्लेस भइसक्यो हुन्छ अनि मास्टर्समा पुगेपछि बल्ल इन्टरप्रेट गर्ने त्यो चाहिँ हुनसक्छ तर आई डोन्ट नो बिबिएमा चाहिँ के पढाउँछ भनेर आई डोन्ट नो तर मास्टर्समा चाहिँ हामीले प्रायः जस्तो चाहिँ इन्टरप्रिटेसन फोकस गर्थ्यौँ मैले त्यो 1 इयर एलएमा बिबिए पढ्दाखेरि अहिले त मलाई केही पनि याद छैन लाइक के पढाएको क्लासमा एउटा के पढाएको थियो भनेर भन भनेर मैले भन्नै सक्दैन अहिले केही त्यस्तो केही इम्पोर्टेन्टै थिएन होला सो केही पनि याद छैन मलाई त होइन पढ्दाखेरि चाहिँ एउटा के पनि लाग्थ्यो भने मलाई इट्स नट जस्ट वाट यु लर्न फ्रम टेक्स्ट बुक कि त्यो तिमीले जुन 1 वर्ष त पढ्यो नि होइन 1 इयर इज अ लट अफ टाइम यु गेभ यर कमिटमेन्ट एउटा ठाउँमा तिमीले कमिटमेन्ट दिएपछि त्यहाँबाट सिक्ने भनेको एउटा गुड एस्पेक्ट पनि हुन्छ एउटा ब्याड एस्पेक्ट पनि हुन्छ अब तिमीले त्यहाँबाट एक्सपिरियन्स राम्रो सिकेनौ भने ब्याड एक्सपिरियन्स त सिक्यौ नि त होइन त्यो पनि तिम्रो लागि लर्निङ कर्भ त भन्यो नि त कुनै त्यो लाइक पढेको कुरा भनेको कहिले पनि सिकेकै हुन्छ कि राम्रो सिकेको होस् या नराम्रो एक्सपिरियन्स होस् तिमीले सिक्न चाहिँ केही त सिक्यौ राम्रो सिक्यो भने त्यसलाई लाइफमा इम्प्लिमेन्ट गर्यो नराम्रो सिक्यो भने चाहिँ नेक्स्ट टाइम त्यो रिपिट नगर्न सिक्यो कि द्याट्स ट्रु मैले चाहिँ एलेबाट कहिले पनि बिबिए नपढ्ने चाहिँ सिक्ने थिएँ अनि त्यो फर्स्टमा बिबिए त्यो एलएमा बिबिए जोइन गर्नुभन्दा पहिला नै ए लेभल जोइन गर्दाखेरि चाहिँ नो ए लेभल जोइन गरेको रिजन चाहिँ जस्ट बिकज ए लेभलमा नेपाली पढ्नु पर्दैन भनेर मात्रै ए लेभल जोइन गरेको हो मैले चाहिँ तपाईँले चाहिँ किन ए लेभल जोइन गर्नुभएको खासमा लाइक एक्चुअल रिजन चाहिँ के हो साँच्चीको रिजन चाहिँ वान अफ द रिजन चाहिँ तिमीले भनेकै हो नेपाली ल्याङ्ग्वेज पढ्नु पर्दैन थियो मेरो पनि नेपाली बेस भनेको इट्स भेरी भेरी विक मैले त झन् स्कुलमा क्लास 7देखि नै 7, 8, 9, 10 4 वर्ष त मैले नेपाली ट्युसन पढेर पास भएको मान्छे हो स्कुलमा झन् मार्क्स आउँदाखेरि त पास मार्क्स 40 हुन्थ्यो भने 41 भन्दा बढी त कहिले पनि आउँदै आएन होला
सिधै एसएलसीमा गएर चाहिँ कहाँबाट 70 आएको थियो त्यो पनि आई डोन्ट नो हाउ डिड आई गेट द्याट मार्क्स है। अनि घरमा पनि हामी जस्ट लाइक तिमी र म हामी दुवैजना वी कम फ्रम अ नेवारी ब्याकग्राउन्ड फ्यामिली भयो नि त होइन। मेरो घरमा त झन् नेपाली कोही बोलिदिने मान्छे पनि हुँदैन थियो कि। हामी ग्रान्ड पेरेन्ट्ससँग कम्युनिकेट गर्दा होस्, मेरो आफ्नै बहिनीसँग कम्युनिकेट गर्दाखेरि पनि हाम्रो गो टु ल्याङ्ग्वेज भनेको चाहिँ जहिले पनि नेवारी नै भयो कि। त्यसले गर्दाखेरि हामीले नेपाली खासै सिकेन। अनि त्यसले गर्दाखेरि नेपालीमा फ्लुएन्सी पनि कहिले आएन, लेख्न व्याकरण त झन् आउँदै आएन भन्ने नै हुन्छ हामीलाई त। अनि वान अफ द मेन रिजन चाहिँ मेरो पनि ए लेभल्स जोइन गर्ने भनेको नेपाली पढ्नु पर्दैन, नेपाली लेख्नु पर्दैन, बोल्नुभन्दा पनि लेख्नु पर्दैन थियो मेरो त। एउटा रिजन त्यो पनि थियो। अनि अर्को वान अफ द रिजन भनेको आई गेस तिम्रो मेरो पालामा भनेको ए लेभल्स आएर एकदम हाइप हुन थालेको टाइम थियो कि। ट्रेन्ड नै त्यो बसिरहेको थियो, ए लेभल्स पढ्ने अनि ए लेभल सकिने बित्तिकै ब्याचलर्स पढ्नको लागि बाहिर जाने ट्रेन्ड नै त्यो थियो कि। सो त्यो ट्रेन्डलाई फलो गरेर मेरो होल साथीहरू पनि सबैजना नै वी स्टडिड ए लेभल्स जस्तो थियो कि। त्यतिखेर चाहिँ क्रेडिट यसरी ट्रान्सफर हुन्छ, इन्टरनेसनल रिकग्नाइजेसन हुन्छ, त्यो चाहिँ थिँदै थिएन मैले पढ्दाखेरि पनि। ट्रेन्ड थियो, सबैजना पढिरहेछन् म पनि पढ्छु भन्ने एउटा थियो, अर्को भनेको नेपाली पढ्नु पर्दैन। दोज विथ ओन्ली 2 रिजन्स मैले जोइन गर्दाखेरि पनि। अनि अर्को एउटा अप्सन चाहिँ के पनि थियो भने मैले पढेको चाहिँ चेल्सीबाट पढेको थिएँ। अब द्याट टाइम चाहिँ यु ह्याड द फ्लेक्सिबिलिटी अफ चुजिङ द सब्जेक्ट्स। मैले अकाउन्ट्स पढिरहेको छु भने अकाउन्ट्ससँगै मैले आर्ट एन्ड डिजाइन पनि पढ्न पाएँ, बायोलोजी पनि पढ्न पाउँथेँ कि। अब अहिले चाहिँ त्यसलाई अलिकति रिस्ट्रिक्ट गरेर चाहिँ तिमीले साइन्स पढ्यो भने चाहिँ यो सब्जेक्ट कम्पलसरी पढ्नुपर्छ, अर्को सब्जेक्ट चाहिँ अप्सनलमा राख्नु पर्छ भनेर अहिले चाहिँ निकालेको छ सिस्टम। तर मैले पढ्दाखेरि चाहिँ एभ्रिथिङ वाज अप्सनल। तिमीले पढ्यो, लास्टमा गएर तिमीलाई एक्जाम दिन गाह्रो भयो भने चाहिँ तिमीले त्यो एउटा सब्जेक्टको चाहिँ एक्जाम अहिले दिन्न, 6 महिनापछि दिन्छु भन्ने फ्लेक्सिबिलिटी पनि थियो कि। मेरो पालिसम्म पनि थियो त्यो फ्लेक्सिबिलिटी चाहिँ, मेबी अहिले चाहिँ हटायो होला। अहिले चाहिँ क्रेडिट त्यो यति 3टा फुल सब्जेक्ट 2टा हाफ सब्जेक्ट के हुनुपर्छ भनेर चाहिँ अहिले एकदम स्ट्रिक्ट निकालेको छ। तर मैले पढ्दासम्म चाहिँ त्यो सब्जेक्ट छान्नेदेखि लिएर एक्जाम छान्ने, एक्जाम कहिले दिने भनेर आफैले डिसाइड गर्न पाउने, अल अफ दोज वर भेरी एकदमै फ्लेक्सिबिलिटी थियो है। त्यो एउटा पनि रिजन थियो मैले ए लेभल्स छान्दाखेरि चाहिँ। मैले पनि ए लेभल्स पढ्दाखेरि मलाई याद छ एउटा सर्टेन 4वटा क्लासहरू चाहिँ लिनै पर्ने थियो। म्यानेजमेन्ट पढेको पछि चाहिँ अकाउन्टिङ अनि बिजनेस समथिङ, बिजनेस बिजनेस स्टडिज, स्टडिज, इकोनोमिक्स। अनि अर्को एउटा थियो अनि म्याथ्स है के हो जे होस् त्यति एउटा थियो। अनि त्यसपछि चाहिँ आई थिङ्क जेलिए पनि हुन्छ जस्तो थियो। अनि एकचोटि म र मेरो साथी चाहिँ लाइक हामी A2 भइसक्यो, A2 र A1 हुन्छ नि, हामी A2 पुगिसकेपछि हजुर। A1हरूको क्लासमा गएर खै के हो सब्जेक्ट पढेको थियो। अनि आई डोन्ट नो के गरेको। हामीले लाइक साइकोलोजी, सोसियोलोजी त्यस्तो पनि सब्जेक्टहरू हुन्थ्यो नि त हाफ इयरको, 1 इयरको मात्रै। त्यस्तो सब्जेक्टहरू पनि बिचमा गएर पढ्न चाहिँ पाइन्थ्यो कि। 12मा गएर 11को एउटा सब्जेक्ट चाहिँ पढ्न अप्सन चाहिँ दिन्थ्यो इफ यु वान्ट। त्यो पनि राम्रै लागेको छ मलाई त त्यो फ्लेक्स फर्स्टमा जाँदाखेरि त। हो, त्यो चाहिँ राम्रो सिस्टम थियो ए लेभल्सको। फ्लेक्सिबिलिटी चाहिँ एकदमै धेरै थियो नेपालीको बोर्डको फ्लेक्सिबिलिटी भन्दा त। नेपाली बोर्डमा त जे सब्जेक्ट छ त्यही मात्र पढ्नु पर्यो, त्यहीमा एक्जाम दिनु पर्यो थियो। एक्जाम पनि उनीहरूले भनेकै टाइममा वर्षको एन्डमै दिनुपर्ने थियो। हाम्रोमा त लाइक एटलिस्ट अप्सन हुन्थ्यो नि त, इफ यु आर नट प्रिपेयर्ड, मेजरमा प्रिपेयर्ड छैनौ भने ल नि त 6 महिना कुरेर अक्टोबर नोभेम्बरमा दिने भनेर अप्सन त हुन्थ्यो नि त। सो त्यो फ्लेक्सिबिलिटी हटायो भने द्याट्स अलिकति एउटा ठुलो रिजन नै निकाल्दै जस्तो भयो ए लेभल्स जोइन गर्ने। अब सब्जेक्ट मेबी सब्जेक्ट छान्नेवाला चाहिँ हाम्रोमा चाहिँ के पनि थियो भने एउटा ड्रब्याक चाहिँ के पनि आएको भन्नुपर्दाखेरि चाहिँ लाइक आई ह्याड फ्रेन्ड्स हु स्टडिड अलङ विथ मी। मैले जे सब्जेक्ट पढ्यो त्यही पढ्यो होइन, एक्जाम पनि दियो, तर फेल भएपछि त्यो त सब्जेक्ट गनेन। अनि हाम्रो सर्टिफिकेटमा त जुन जुन पास भयो त्यो मात्रै सब्जेक्ट आयो नि त होइन। अनि त्यो सब्जेक्ट लिएर चाहिँ लाइक यहाँ बाहिर गएर पढ्दाखेरि त प्रब्लम भएन, यहीँ पढ्दाखेरि यहीँको टियुमै तिमीले एप्लाई गर्यो भने चाहिँ सब्जेक्टै नपुग्ने भयो नि त। तिमी ए लेभल्स त पास भयो, 2टा सब्जेक्टमा पास भयो, तर यहाँको क्राइटेरिया अनुसार ब्याचलर्सको लागि यो सब्जेक्ट हुनुपर्छ भनेर सर्टेन क्राइटेरिया त छ नि त। त्यो मिट नभएपछि चाहिँ त्यो ए लेभल्सकोमा चाहिँ क्वेसन भएको थियो कि। त्यसलाई मिट गर्नलाई भए पनि कलेजेसहरूले चाहिँ यो सब्जेक्ट तिमीले साइन्स पढ्न आएको भने यो सब्जेक्टमा हुनैपर्छ, पास हुनैपर्छ। इफ ब्याचलर्स बिबी के सरी वाट्स अनदर सब्जेक्ट यो अकाउन्टिङहरू पढ्न गएको हो भने चाहिँ
यो सब्जेक्ट अकाउन्ट, बिजनेस स्टडिज, इकोनोमिक्स के छ, यति चाहिँ हुनैपर्छ भनेर चाहिँ स्ट्रिक्ट तोकिदिएको छ कि। अब त्यो 3टै सब्जेक्टमा अब बायोलोजी, फिजिक्स, केमिस्ट्री त्यो 3टै पास भएन भने चाहिँ त्यो सर्टिफिकेटै नआउने त्यस्तो नि गर्यो कि। त्यो त्यो सेम कुरा पनि मैले एलएमा केयुमा एडमिसन लिन जाँदा पनि सेम कुरा भएको थियो। आई डोन्ट थिङ्क नेपालमा त्यतिखेर चाहिँ यु केयु यिनीहरूलाई के भन्छ एजुकेसनल बोर्डहरू के यिनीहरूलाई ए लेभल्सको फुल नलेज नै छैन जस्तो लाग्छ। लाइक मलाई सबै थाहा छ चाहिँ भन्ने होइन, तर तिनीहरूलाई चाहिँ थाहा थिएन नै जस्तो लाग्यो मलाई। लाइक मेरोमा पनि सेम नै इस्युहरू भएको थियो, त्यो सब्जेक्टहरू नपुग्ने लाइक के लाइक अभियसली अब मलाई त त्यतिखेर थाहै हुँदैन, अनि मम ड्याडलाई पनि थाहा थिएन, अनि तिनीहरूलाई पनि थाहा थिएन सरप्राइजिङली। सो आई डोन्ट नो ए लेभल्स आई डोन्ट नो त्यतिखेर तिनीहरू रेडी थिएन होला। सो अहिले रेडी भयो होला। त्यतिखेर चाहिँ उनीहरूको प्लान चाहिँ मलाई जहाँसम्म लाग्छ ए लेभल्स पढ्छ, त्यो पढ्ने बित्तिकै कलेजमा सपोज मेरो क्लासमा 30 जना थियो भने 25 जना स्टुडेन्ट त बाहिरै छन् कि। तिनीहरूलाई केटर गरेर पढाउँदाखेरि चाहिँ इट्स अ भेरी गुड सिस्टम। तर त्यो बाँकी 5 जना जुन छ नि, जुन नेपालमै बसेर पढ्न चाहन्छन्, नेपालमै बसेर काम गर्न चाहन्छन् नि, त्यस्तोलाई चाहिँ गाह्रो भयो कि। अब तिनीहरूलाई पनि फेसिलिट त गर्नु पर्यो नि त, किनकि नेपालमै बसेर पढाइरहेछ भने त सर्टेन पर्सेन्ट अफ सिस्टम स्टुडेन्ट्स त नेपालमै बसेर ब्याचलर्स गर्नेहरू पनि हुन्छन्। अब नेपालको बोर्डको रिक्वायरमेन्ट जे छ त्यो मिनिमम रिक्वायरमेन्ट चाहिँ उनीहरूले पनि मिट गरिदिनु पर्यो कि। अनि अहिलेको सिस्टममा चाहिँ त्यो पनि मिट गरेरै बनाएको छ। अल त इक्विभ्यालेन्सी निकाल्न पनि यति पढेको हुनुपर्छ भनेरै छ कि। सो इभन इफ यु वान्ट टु गो अब्रड त्यो इक्विभ्यालेन्सी चाहिँ चाहिन्छ नि त अब चाहिँ। अनि त्यो इक्विभ्यालेन्सीमा मिनिमममा पनि 3 फुल ए लेभल्स अनि 1 हाफ ए लेभल त्यति चाहिँ हुनैपर्छ, कम्पलसरी नै निकालेछ अब चाहिँ। त्यो चाहिँ गभर्मेन्टको रुल्सै बनाइरहेछ कि। आई गेस अब चाहिँ त्यस्तो प्रब्लम हुँदैन होला, त्यो सब्जेक्ट नपुग्ने त्यस्तोहरू, बिकज त्यो चाहिँ अहिलेको नयाँ रिसेन्ट ग्रेजुएट्सहरूको लागि चाहिँ त्यो प्रब्लम हुँदैन। तिनीहरूलाई बाहिरै जानुको लागि भए पनि इक्विभ्यालेन्सी निकाल्नु पर्यो, त्यसको लागि भए पनि 3 फुल ए लेभल्स र एउटा हाफ चाहिँ कम्पलसरी नै चाहिन्छ क्या अब त। अब मैले पढुन्जेलसम्म त थिएन, मेरो साथी एउटा फुल ए लेभल पढेर पनि बाहिर गएर पढेको छ कि। मेरोमा पनि सेम नै थियो भन्नुपर्दा। जे होस् त्यो एक्सपिरियन्स चाहिँ एकदमै नराम्रो नै थियो। त्यो उनीहरूलाई पनि थाहा थिएन के नराम्रो भन्दा पनि डिफिकल्ट थियो भनौँ न त्यो त। डिफिकल्ट थियो। जे होस् अनि त्यसपछि ए लेभल्स पछि अब ए लेभल्स पछि ग्रेजुएट भयो होइन तपाईँ, अनि त्यसपछि तपाईँले ग्याप लिनुभयो कि सिधै ब्याचलर्स जोइन गर्नुभयो? होइन, मैले 1 इयर ग्यापै ल्यायो। किन लिनुभएको 1 इयर ग्याप चाहिँ? त्यो भिजा अप्लाई गर्नलाई भन्नु हो? त्यतिखेर लाइक आइएल्सहरू दियो, त्यसपछि प्रिपरेसन क्लासेसहरू थियो, बाहिर जानको लागि चाहिँ त्यो डकुमेन्टेसनहरू गराउनु, त्यो सबै काममा चाहिँ झन्डै 1 इयर चाहिँ लस भएको थियो। मैले पनि ए लेभल्स पछि एलए जोइन गर्नुभन्दा अगाडि चाहिँ 1 वर्ष ग्यापै लिन्छु भनेर भनेको थिएँ घरमा, बट आई डोन्ट नो जबरजस्ती जोइन गर्न लगायो अनि लास्टमा 1 वर्ष लसै भयो जे गरे पनि। लस त भन्दैन, लाइक मलाई चाहिँ त्यो एलए छोडेको जस्तो राम्रो डिसिजन चाहिँ मैले अहिलेसम्म लिएको छैन जस्तो लाग्छ साँच्चीकै भन्नुपर्दा। बट त्यो आई डोन्ट नो त्यो मैले एलए जोइन गरेँ, बिबिए पढेँ फर नो रिजन, त्यत्तिकै आफूलाई मन पर्ने पनि होइन, केही पनि होइन, त्यत्तिकै अरूले मम ड्याडले कि त कसैले भनेर पढ्यो। सो त्यो ए लेभल्स पछि +2 पछि एसएलसी पछि पनि त्यो कसरी चाहिँ नेपालमा स्पेसली कसरी के सब्जेक्ट पढ्ने हो एन्ड लाइक कुन करियरतिर जाने हो, हाउ डु यु थिङ्क त्यो चाहिँ कसरी स्टुडेन्ट्सहरूले कसरी हेर्दा ठिक हुन्छ? यो चाहिँ खासमा हुनुपर्ने चाहिँ के हो भने लाइक स्कुलदेखि नै हामी 10 पढेपछि नै वी हेभ टु डिसाइड नि त साइन्स पढ्छौँ कि म्यानेजमेन्ट पढ्छौँ कि ह्युम्यानिटिज पढ्छौँ। 3टा स्ट्रिममा जाने अप्सन त हामीलाई 10 सकिने बित्तिकै आउँथ्यो। सो वाट वुड बी बेटर इज कतिजना स्टुडेन्टलाई त थाहा नै हुँदैन कि के पढ्ने भनेर। अब साइन्स पढेर पछि गएर अकाउन्टेन्ट पढ्नेहरू पनि छन् होइन। अब बेटर अप्सन चाहिँ के हुनसक्थ्यो भने हामी 10 सम्म पढ्दाखेरि नै एउटा स्कुलमै काउन्सेलिङ, गाइडेन्स काउन्सेलिङ, करियर काउन्सेलिङ भनेर त्यस्तो सेसनहरू लिइदिएको भए इट वुड हेभ बिन सो मच इजियर कि। स्टुडेन्टहरूले मलाई यसमा पो इन्ट्रेस्ट छ है भनेर अलिकति छान्ने, काउन्सेलिङ गर्ने मान्छे, काउन्सलरहरू कि त मान्छे बाहिरको मान्छेहरू बोलाएर त्यो सेसनहरू लिने, त्यस्तो गरिदिएको भए स्टुडेन्टहरूलाई करियर छान्न पनि सजिलो हुन्थ्यो कि।
जुन मैले जेम्समा पढ्दाखेरि चाहिँ त्यो चाहिँ हामीले पाएकै थिएन नि त। करियर काउन्सिलिङ, गाइडेन्स काउन्सिलर भन्ने त थिँदै थिएन। त्यहाँ त लाइक स्टुडेन्टले के मिस्टेक गर्यो कि इफ दे बिकम प्रब्लमेटिक अनि बल्ल काउन्सिलिङ पाउँथ्यो कि हामीले। तर पछि के गर्ने भनेर त्यो काउन्सिलिङ चाहिँ स्कुल लेभलदेखि नै दिँदै गयो भने चाहिँ इट विल बी मच इजियर फर देम टु चुज कुन करियरमा लाने भनेर चुज गर्न सजिलो हुन्थ्यो है। इफ इफ जेम्स जस्तो लाइक महँगो वा ठुलो स्कुलमै काउन्सिलिङ छैन भए त लाइक अरू स्कुलहरूमा त आई डोन्ट थिङ्क कहीँ पनि नै छ नेपालमा काउन्सिलिङ भनेर, अरू करियर काउन्सिलिङ भनेर स्पेसली। करियर काउन्सिलिङ भनेर त अहिले कतै पनि छैन नै हो। तर भएको भए हाम्रो कति पैसा पनि बच्थ्यो नि त होइन। तिमीले एलएमा नि पढ्दैन थियो होला। त्यो एलएमा 1 वर्ष पढेको त सर्टेन अमाउन्ट पनि थियो। पैसा अमाउन्ट भन्दाखेरि पनि 1 होल इयर टाइम त तिमीले प्रोडक्टिभली कतै स्पेन्ड गर्न सक्थ्यौ नि। त्यो पनि लाइक हाम्रो त जस्ट 1 इयर मात्रै हो। अब कतिजनाको साइन्स पढ्यो लास्टमा गएर सिए पढ्न गएकोहरू पनि छन्। अब तिनीहरूले त मेबी दे कुड हेभ डिरेक्टली त्यो 1-2 इयर्स नपढिकन सिधै सिए जाने पनि अप्सन थियो कि। त्यो त उनीहरूलाई थाहा नभएर पहिला त्यो गर्यो अनि बल्ल अर्को गर्यो नि त। सुरुमै कसैले भन्ने मान्छे काउन्सिलरहरू पहिल्यैदेखि भएको भए चाहिँ इट वुड हेभ बिन सो मच इजी। यो चाहिँ खासमा इम्प्लिमेन्ट गर्नुपर्ने कुरा जस्तो लाग्छ कि मलाई त। स्कुल लेभलदेखि नै स्टुडेन्टहरूलाई वाट युर इन्ट्रेस्टेड इन भनेर सोध्ने अप्सन चाहिँ दिनुपर्ने हो क्या। पेरेन्ट्सले नै त साइन्सै पढ त्यो भन्नुभन्दा नि आफ्नो बच्चा केमा इन्ट्रेस्टेड छ त्यो थाहा हुनु पर्यो। अब त्यो थाहा हुने अप्सन भनेको कुरा गरेर मात्रै नै हो। मैले अर्को एउटा कुरा चाहिँ लाइक एसएलसी पछि करियरहरू के अरे करियर होइन कि के पढ्ने भन्दाखेरि साइन्स म्यानेजमेन्ट र ह्युम्यानिटिज भन्दै हुनुहुन्थ्यो होइन। अनि ह्युम्यानिटिज भन्दाखेरि चाहिँ लाइक ह्युम्यानिटिज भन्ने पनि एउटा सब्जेक्ट छ भनेर याद गर्नुपर्छ टाइममा। किनकि मैले पनि ह्युम्यानिटिजमा चाहिँ के पढाउँछ भनेर लाइक कस्तो क्युरियस टाइपको थिएँ होइन एसएलसी पछि। बट लाइक त्यो ह्युम्यानिटिज पढ्ने भन्ने बित्तिकै त इन्स्टेन्टली सट डाउन टाइपको भयो क्या। त्यसपछि साइन्स अर म्यानेजमेन्ट, ह्युम्यानिटिज त फर्गेट अबाउट इट त्यस्तो टाइपको। ह्युम्यानिटिजमा भनेको लाइक पढ्ने कुरा पनि धेरै छन् कि इफ युआर इन्टु लाइक आर्टिस्टिकमा छ भने चाहिँ म्युजिकहरू पनि सिक्ने अप्सन चाहिँ छ है। नेपालमा पनि छ। इभन टियुकेयुहरूमा पनि अप्सन छ। यु क्यान स्टडी म्युजिक, यु क्यान स्टडी ड्रइङ्सहरू, पेन्टिङहरू सिक्न मिल्छ। त्यसपछि त्यहीसँगै रुरल डेभलपमेन्टको कुराहरू आउँछ, सोसियल डेभलपमेन्टहरू, साइकोलोजीको कुराहरू आउँछ। यो सबै पनि ह्युम्यानिटिजको एउटा सर्टेन सेक्टर त हो नि। लाइक यिनीहरूको पनि मार्केट चाहिँ छ नेपालमा, त्यो नभएको चाहिँ होइन। अनि देयर आर स्टुडेन्ट्स हु प्रिफर दिस काइन्ड अफ सब्जेक्ट्स एज वेल। आई थिङ्क मलाई थाहा भएको भए पनि म पनि त्यसमै जान्थेँ होला। बट लाइक आई डोन्ट नो कसैले पनि लाइक यो भर्खर यस्तो यस्तो छ भनेर मैले भर्खर नै सिकिरहेको, कसैले नि भनेको थिएन मलाई त। सो स्कुल सिस्टम अब यो डेभलप गर्ने भनेको स्कुलमा एउटा करियर काउन्सिलिङ हुनु पर्यो। अर्को भनेको चाहिँ स्टुडेन्ट आफैमा पनि रिसर्च गर्ने बेस चाहिँ नेपालमा छैन कि नेपाली एजुकेसन सिस्टममा। यो रिसर्च गर्ने बेस भनेको मेरो चाहिँ साँच्चीकैको यो रिसर्च गर्ने बेस आएको भनेको चाहिँ व्हेन आई डिड माई ए लेभल्स अनि अझ त्यसलाई डेभलप गरेको चाहिँ युके सिस्टममै आएपछि हो। ल मैले इस्लिङटनमा पढेँ नि, त्यहाँ पढेको वान अफ द बिगेस्ट मैले सिकेको कुरा भनेको रिसर्च गर्ने हो। त्यहाँ हामीलाई असाइनमेन्ट गर्दादेखि लिएर पढाउँदाखेरि पनि टिचरले हात समातेर यो गर है, यहाँबाट खोज है भनेर कहिले पनि सिकाएन कि। अब त्यतिखेर स्टुडेन्ट हुँदाखेरि चाहिँ यो सरले त केही पनि सिकाएन त हुन्थ्यो। तर त्यसले गर्दाखेरि चाहिँ मेरो रिसर्च गर्ने बेस चाहिँ एकदमै स्ट्रङ बसेको थियो। अब मैले जति पनि ह्युम्यानिटिजमा यति यति छ भनेर भनेँ नि, त्यो मलाई पहिला त थाहा थिएन। अब मैले खोज्दै गएपछि त्यो कुरा सिक्दै गएको कुराहरू हो कि। त्यो स्कुल लेभलदेखि नै स्टुडेन्टहरूलाई रिसर्च गर्ने एउटा अनि करियर काउन्सिलिङ एउटा, यो दुइटा चाहिँ हामीले स्कुल लेभलदेखि नै बसाउनु पर्ने एउटा ट्रेन्ड हो कि। अनि तपाईँले पर्सनली चाहिँ किन आइटी चुज गर्नुभयो त? अरू कसरी आइटी चुज गर्नेसम्म पुग्नुभयो? आइटीमा चुज गर्ने त मेरो केही सुरुमा भएन। आई स्टार्टेड पढ्ने करियर स्टार्ट गर्दाखेरि चाहिँ आइटी त मेरो अप्सनमा थिँदै थिएन फ्रेङ्कली स्पिकिङ। मैले क्लास 10 पढ्दाखेरि पनि म यो क्युबेसिक पढ्नै सक्दैन, कम्प्युटर हेर्नै मन छैन, म पढ्दैन, बरु म अकाउन्ट्स घुक्छु भनेर अकाउन्ट्स छानेको मान्छे हो। त्यसपछि ए लेभल्समा पनि म स्ट्रिक्टली नन साइन्स ब्याकग्राउन्डको थिएँ। त्यसमा कम्प्युटर पनि लिएको थिएन मैले अकाउन्ट्स इकोनोमिक्स पढेको मान्छे हो। आफ्टर द्याट मैले एप्लाई गरेँ बाहिर। त्यतिखेर पनि मैले एकदमै यो बिबिए बिजनेस म्यानेजमेन्टतिरकै सब्जेक्ट्सहरू छानेको थिएँ।
अब when my visa got rejected, म त्यो सेक्टरमा चाहिँ लाग्छु भनेर एकदमै डिमोटिभेट भएको थिएँ कि आई वान्टेड टु ट्राई समथिङ न्यू। अब त्यो न्यू ट्राई गर्ने भनेको चाहिँ नेपाली सिस्टममा मलाई पोसिबल थिएन नि त। अब सिन्स मैले म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएको थिएँ त्यसले गर्दाखेरि चाहिँ मलाई साइन्स सेक्टरमा आइटी सेक्टरमा नेपाली टियुहरूले त मलाई कुनै पनि छिराउँदैन थियो, बट आई डिड नट वान्ट टु स्टडी द्याट। अनि अर्को अप्सन भनेको फेरि ए लेभल्स पढेर फेरि 2 वर्ष पढेर फेरि साइन्स पढेर कि त कम्प्युटर पढेर अनि टियुको कलेज पढ्ने अर्को अप्सन थियो, विच दुवै नै फिजिबल थिएन कि त्यो सेक्सनमा आएर। अनि अर्को अप्सन भनेको सिन्स इफ आई क्यानट गो अब्रड, वाइ नट स्टडी द कोर्सेस द्याट इज अफर्ड, बाहिर नै जे अफर गराएको छ त्यही नेपालमा बसेर चाहिँ किन नपढ्नु, सिन्स आई डोन्ट वान्ट टु स्टडी बिजनेस सेक्टरमा पढ्ने मेरो त मोटिभेसन सबै नै हराइसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब समथिङ डिफ्रेन्ट अनि नेपालमा के अप्सन अभाइलेबल छ भनेर खोज्न थाल्यो। अब त्यसमा अभाइलेबल भनेको एउटा चाहिँ इस्लिङ्टन कलेज आएको थियो। त्यहाँ गएर बुझेँ, त्यहाँ चाहिँ तिनीहरूको इस्लिङ्टन कलेजेसहरूमा चाहिँ एउटा के स्ट्रङ पनि थियो भने उनीहरूको काउन्सिलिङको टिम जुन छ नि द्याट इज भेरी भेरी स्ट्रङ। हामीले गएर कलेजको एडमिनिस्ट्रेटिभमा बुझ्दाखेरि कलेजमा के छ, फ्युचर एस्पेक्ट्सहरू के हुनसक्छ भनेर उनीहरूले जसरी एक्सप्लेन गराएको थियो, द्याट वाज एन टर्निङ पोइन्ट फर मी। अनि त्यहाँ गएर चाहिँ ल त इफ आई डोन्ट वान्ट टु स्टडी बिबिए, किनकि इस्लिङ्टन कलेजमा त आइटी पनि छ बिबिए पनि छ थियो कि दुवै अप्सन चाहिँ त्यहाँ गएर चाहिँ थियो मलाई। तर मलाई चाहिँ के लाग्यो भने अब मलाई यो बिबिए चाहिँ हेर्नु नि मन छैन, सिन्स आई गट भेरी डिमोटिभेटेड टु स्टडी द्याट सब्जेक्ट्स। अब आएर आइटीमै जान्छु भने चाहिँ त्यहाँबाट लागेको, इट वाज ड्यु टु द काउन्सिलिङ द्याट आई गट देयर। So counseling is key. काउन्सिलिङ इज की एकदमै त चाहिँ। यसो सुन्दाखेरि लाइक तपाईँको र मेरो स्टोरी पनि सेम नै हो। मैले पनि बिबिए एलएमा गएँ, अनि त्यसपछि बिबिए पढेँ अनि त्यसपछि एक दिन यसो उठेर बिबिए के पढेर यस्तो झ्याउ लाग्दो फक दिस भनेर छोडिदिएँ मैले एले पनि। बिबी आई डोन्ट नो वाइ नेपाली प्यारेन्ट्स अनि नेपाली टिचर अनि नेपाली स्टुडेन्टहरू बिबिए भन्ने बित्तिकै बिबिए नै पढ्नुपर्छ टाइपको चाहिँ किन छ? बिबिए अर इन्जिनियरिङ अनि त्यसपछि डक्टर अर समथिङ, अनि त्यसपछि त्यो 3टा अर 4वटा बाहेक केही पनि केही छैन जस्तो गरेर बिलिभ गर्थ्यो कि बच्चै बेलादेखि। त्यतिखेर नै लाइक साइन्स पढ्छु भन्यो भने कि त यु क्यान बिकम ए डक्टर ओर इन्जिनियर भयो, बिबिए पढ्छु भने कि त अकाउन्टिङ सिएतिर लाग कि त बिबिए अनि लास्टमा गएर ब्याङ्कमा काम गर। फिल्ड नै त्यति मात्रै देखाएको थियो कि हामीलाई, जब कि द्याट्स नट ट्रु। नि त देयर आर सो मेनी डिफ्रेन्ट फिल्ड। अब बिबिए नै पढेपछि पनि लाइक इफ यु वान्ट अन्टरप्रेन्योरसिप त जुन सब्जेक्टबाट पनि लाग्न मिल्यो एउटा त। बिबिए पढ्दाखेरि पनि ब्याङ्किङ मात्रै त अप्सन होइन नि त, देयर आर अदर अप्सन। बिबिए पढेर तिमी युएनमा पनि जान पाइन्छ, नपाइने त होइन। त्यहाँ पनि अकाउन्टिङ पोजिसन त हरेक कम्पनीमा हुन्छ नि, आइटी कम्पनीमै किन नहोस्, हस्पिटलमै गएर पनि किन नहोस्, अकाउन्टिङ पोजिसन त एभ्री फिल्डमा छ कि। तर हामीलाई चाहिँ ब्याङ्क बाहेक के पनि देखाएन क्या त्यतिखेर। आई थिङ्क अहिले पनि त्यस्तै नै हो, ब्याङ्क बाहेक केही पनि बिबिए इक्वल्स टु ब्याङ्क अनि त्यसपछि डक्टर इक्वल्स टु हस्पिटल टाइपको। लाइक डक्टर इक्वल्स टु क्लिनिक पनि हुन्छ, आफ्नै क्लिनिक पनि त हुन्छ नि, बट डक्टर भन्ने बित्तिकै हस्पिटलमै काम गर्नुपर्छ, आफैले चाहिँ के अरूकोमा जागिर नै खानुपर्छ टाइपको नै सोचाइहरू घर। होइन, मेडिकल फिल्डमा गएपछि पनि लाइक डक्टर मात्रै अप्सन पनि होइन कि, लाइक देयर इज एन इन्टायर फिल्ड अफ रिसर्च अहिले त होइन त। लाइक औषधि बनाउनेदेखि लिएर भ्याक्सिन बनाउने किन नहोस्, इभन डिजिजै खोज्ने किन नहोस्, एनिमलको पढ्ने हुनसक्छ। तर रिसर्चभित्र लाइक मेडिकलभित्र पनि रिसर्च पनि एउटा सेपरेट सेक्टर नै हो जस्तो लाग्छ क्या मलाई त अहिले त। अनि नेपालमा पनि लाइक मेडिसिन बनाउनेदेखि लिएर रिसर्च कम्पनीजहरू पनि बिस्तारै इस्टाब्लिस चाहिँ भइरहेछन् अहिले त। अहिले नेपालमा चाहिँ लाइक यो अन्टरप्रेन्योरसिप आफै केही गर्ने चाहिँ एकदमै नै बुम भइरहेको छ जस्तो लाग्छ। लाइक म नेपाल एभ्री टाइम नेपाल आउँदाखेरि पनि कति कुराहरू नयाँ भइरहेको हुन्छ, लाइक कस्तो सरप्राइजिङ रेटमा नै नयाँ नयाँ कुराहरू सुरु भइरहेको हुन्छ। यस, अहिले अन्टरप्रेन्योरसिप त एकदमै नै हाइप भएको छ। लाइक मान्छेहरू के भयो भने हाम्रो जेनेरेसनसम्ममा पनि कति प्रायले चाहिँ अर्को कम्पनीमा काम गर्छु भनेर हामीलाई कलेजमै के सिकाइन्थ्यो भने फर्स्ट थिङ यु निड टु डु इज यु निड टु नो हाउ टु वर्क इन अ टिम होइन, त्यो सिकायो। त्यो सिकाएपछि फर्स्ट थिङ के गर्छौँ भने इन्टर्नसिप एज एन रोल अफ एन इन्टर्नसिप जसरी नै गरेर सर्टेन कम्पनीमा बसेर हामी काम गर्न ट्राई गर्छौँ। त्यहाँको इन्भाइरोमेन्ट के हुन्छ, कम्पनीमा कसरी काम गर्नुपर्छ त्यो सिक्छौँ। त्यो सिकेपछि चाहिँ आफैलाई पनि के लाग्ने रहेछ भने ए यो सबै सिकेपछि त
योसँग त बसेर म काम गर्न सक्दैन, बरु आफ्नै कम्पनी खोज्छु अनि अरू मान्छे ल्याएर म यिनीहरूलाई सिकाउँछु जस्तो पनि लाइक मोटिभेसन आउने रहेछ कि। अनि त्यो भएर पनि एन्टरप्रेन्योरसिप त एकदमै हाइक भएको छ। अब सफ्टवेयर डेभलपमेन्टको एउटा साइडमा हुनसक्छ, त्यो जस्तै अर्को एकदमै राइज भएको भनेको चाहिँ नेपालमा रेस्टुरेन्ट्सहरूको एन्टरप्रेन्योरसिपहरू। त्यो पनि काइन्ड अफ एन ह्युज सेक्टर अन इट्स ओन हो नि त। सो रेस्टुरेन्ट्सहरू त यति नै धेरै हाइक भएको छ कि विथ दिस 5 इयर्स जतिको रेन्जमा त। अनि तिनीहरूको बिजनेस पनि इट्स डुइङ क्वाइट वेल। अनि मान्छेहरू पनि अचम्मै छ, पहिला हामी सानो हुँदाखेरि रेस्टुरेन्ट हुने भनेकै मलाई थाहा भएको एउटा बेकरी क्याफे थियो। अनि केकहरू खान मन लाग्यो त्यस्तो भने कि त हट ब्रेड्स कि त एलिनास बेकरी, द्याट वाज अल आई न्यू क्या पहिला। अहिले त तिनीहरू त एकदम सानो भएर अरूहरू चाहिँ ठुलो हुन थालेछ कि। अब तिनीहरू त लाइक देयर लाइक अन द ब्याक एन्ड टाइपको जस्तो फिल हुन्छ अहिले त। लाइक कहीँ जाने भएन, सबै ठाउँ बन्द छ भए बल्ल बेकरी क्याफेमा जान्छु जस्तो फिल हुन्छ। इभन इभन दो पहिला चाहिँ बच्चा बेला धेरै गएको भए पनि आई डोन्ट नो, अहिले बेकरी क्याफे देयर लाइक अब यो सबै कुरा चाहिँ काइन्ड अफ कम्स फल्स अन्डर मार्केटिङ है। बेकरी क्याफेहरूको इन्भाइरोमेन्ट भनेको होमली इन्भाइरोमेन्ट थियो जुन हामी फ्यामिलीसँग स्पेन्ड गर्नलाई जान्छौँ। फ्रेन्ड्सहरूसँग जाँदाखेरि नो बट इज फर्स्ट अप्सन इज बेकरी क्याफे होइन र। अनि बेकरी क्याफेमा आई गेस लाइक स्टाफहरू दे आर लाइक अलि के भन्छ त्यसलाई, वाट्स द करेक्ट वर्ड, पोलिटिकली करेक्ट वर्ड। पोलिटिकली करेक्ट टर्म ठ्याक्कै दिमागमै आएन कि। दे आर लाइक डिफ्रेन्टली केपेबल पिपलहरू भयो होइन उहाँहरू, द्याट्स द करेक्ट टर्म आई गेस। उनीहरू छन्। अब त्यो भएर नजाने होइन कि तिनीहरूलाई टार्गेट गर्ने मार्केटै फरक रहेछ क्या। देयर वाज दिस केस स्टडी एउटा चाहिँ गरेको थियो, मैले चिनेकै एकजना दाइले गर्नु भएको थियो त्यहाँ केस स्टडी होइन। बेकरी क्याफेमा त्यस्तो खाले लाइक डिफ्रेन्टली एबल मान्छेहरूलाई मात्रै किन इम्प्लोय गर्छन् होला, त्यसमा केस स्टडी गरेछ कि। अब वाइ डु यु थिङ्क, तिमीलाई चाहिँ किन लाग्छ कि त्यस्तै मान्छे मात्रै किन इम्प्लोय गर्छ त्यहाँ? उनीहरूलाई चान्स दिनलाई प्रब्लली। मान्छे मेन सोच्ने भनेको हामीले त्यही सोच्छौँ होइन, लाइक डिफ्रेन्ट त्यस्तो मान्छेहरूलाई सिन्स उनीहरूले काम गर्ने अप्सन अहिले नेपालमा धेरै केसेस छैन, त्यसैले उनीहरूलाई जब अपर्च्युनिटी क्रिएट गरिदिएको भनेर सोध्छौँ नि होइन। द्याट इज वान वे अफ थिङ्किङ रहेछ कि। अर्को अर्को रिजन उनीहरूलाई छान्ने भनेको चाहिँ के रहेछ भने ठुलो ठुलो कम्पनीहरूको बिजनेस डिल्सहरू गर्न जाने भनेको त्यस्तो रेस्टुरेन्ट्स बेकरी क्याफेमा गएर गर्दो रहेछ कि। किनकि मान्छेहरू वेटरहरूले गएर फुडहरू सर्भ गर्दाखेरि पनि कुरा गरेको मान्छेहरूको बिचमा बिजनेस कुरा गरेको सुन्छन् नि त। त्यो कुरा गरेर सुनेर थर्ड पर्सनलाई गएर भन्ने अप्सन पनि हुन्थ्यो। अब बेकरी क्याफेमा सिन्स द स्टाफ आर दे क्यानट हियर, त्यसले गर्दाखेरि चाहिँ बिजनेस डिल के भइरहेछ उनीहरूले सुन्दैनन्, सुनेको कुरा गएर अरूलाई भन्न सक्दैनन्। त्यो पनि एउटा एस्पेक्ट रहेछ कि त्यहाँको त्यस्तो स्टाफहरू राख्ने। कहिले सोचेको थिएन, द्याट्स लाइक सो एनालिटिकल। कहिले पनि मेरो दिमागमा त कहिले पनि आउँदैन थियो होला त्यो कुरा। यो कुरा मेरो पनि दिमागमा थिँदै थिएन कि, मेरो पनि एक्ज्याक्टली तिमीले जे सोचेर भनेको थियो नि उनीहरूको लागि जब क्रिएट गरिदिएको थियो, मैले पनि यही नै आन्सर दिएको थिएँ कि। अनि त्यो दाइले होइन हामीले के स्टडी गर्दाखेरि चाहिँ यस्तो यस्तो पनि रिजल्ट भेटाएको थियो भन्दाखेरि त म पनि एकदम सक नै भएको थिएँ कि। ह्युम्यानिटीमा अलिकति बिलिफ कम भयो भने जे कुरा पनि लाइक हामी जतिसुकै ह्युम्यानिटेरियन होस्, म सोसल सर्भिस गर्छु भनेर गर्दाखेरि पनि लाइक ब्याक अफ द हेड बिजनेस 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 चाहिँ हुँदो रहेछ क्या। द्याट्स ट्रु। तर दे डिड अ भेरी गुड थिङ होइन, त्यस्तो खाले मान्छेहरूलाई इम्प्लोय गरेर जब अपर्च्युनिटी क्रिएट गरेको पनि हो। उनीहरूले दुईवटा डिफ्रेन्ट मार्केटलाई ट्याप गरेको जस्तो पनि रहेछ क्या त्यतिखेरदेखि नै। त्यो ह्युम्यानिटेरियनमा बिलिफ कम भएको पनि होइन, आई वुडन्ट से त्यो चाहिँ। आई मिन जेसुकै बिलिफ राखेर गरेको भए पनि गर्न त राम्रो नै गरेको। अनि मैले अहिले के भन्दा थियो भने लाइक अहिले लाइक नेपाल जस्तो लाइक कल्चरमा रिच भएको अनि फुडहरूमा रिच भएको कन्ट्रीमा चाहिँ लाइक रेस्टुरेन्ट बिजनेस राम्रो गर्नु भनेको त लाइक सेन्स नै लाग्छ सोच्दाखेरि चाहिँ। बट आजकल रेस्टुरेन्टहरूमा मैले एउटा नोटिस गरेको कुरा चाहिँ त्यस्तो बेकरी क्याफे जस्तो सबै पाउने ठाउँ चाहिँ अहिले अलिक कम छ। लाइक अलिक फोकस टाइपको हुन्छ जस्तो लाग्छ, विच इज मलाई त्यस्तै ठाउँहरू राम्रो लाग्छ। बट लाइक फर इक्जाम्पल स्टेक हाउस अर आई डोन्ट नो मोमोलाई मात्रै फोकस गर्ने त्यस्तो त्यस्तो टाइपको।
त्यस्तो रेस्टुरेन्ट्सहरूमा चाहिँ उनीहरूको स्पेसालिटी जे हो त्यो चाहिँ मिठो हुन्छ उम्, हो। अब जस्तो कि इफ यु वान्ट जापानिज यु गो टु के भन्छ त्यसलाई मोमोतारोमा गयो, इफ यु वान्ट कोरियन हाङकुक साराङ गयो, लाइक इटालियन चाहिन्छ भने इफ यु वान्ट पिजाज यु गो टु कि त फायर एन्ड नाइस उम्, जानु पर्यो। अर्को त्यो स्पेसलाइज गरेको ठाउँमा इट्स गुड, मलाई नि त्यो चाहिँ लाग्छ। तर मलाई चाहिँ आई प्रिफर द प्लेसेस वेयर यु क्यान गेट एटलिस्ट 2 डिफ्रेन्ट टाइप्स अफ उम्, फुड के। अब अहिलेको लागि चाहिँ मेरो गो टु रेस्टुरेन्ट भनेको चाहिँ आई प्रिफर एलिस है। उम्, एलिसमा चाहिँ कस्तो छ भने त्यहाँ नेपाली थकालीको खाना नि पाउँछ, यु गेट जापानिज एज वेल, यु गेट कन्टिनेन्टल, यु गेट इटालियन एज वेल। उम्, अनि फेरि त्यो 4वटा डिफ्रेन्ट भेराइटी पाइरहेछ भन्दैमा इट्स नट लाइक कि उनीहरूको जापानिज खाना मिठो छैन भन्ने पनि होइन। अब मलाई चाहिँ जापानिज मन पर्दैन, आई डोन्ट लाइक फिस, आई डोन्ट लाइक इटिङ राइस, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ कन्टिनेन्टल प्रिफर गर्छु। सो म पनि जानु मिल्ने भयो, मेरो भात खाने साथीहरू पनि मसँगै जान्छ, उनीहरू भात खान्छ, म अर्को खाना उम्। खान्छु कि। एटलिस्ट 2टासम्म अप्सन भएको रेस्टुरेन्ट्सहरू चाहिँ म चाहिँ त्यस्तो चाहिँ बढी प्रिफर गर्छु। आई गेस मान्छेहरू जेनरल मान्छेहरूले पनि त्यस्तै प्रिफर गर्छ होला किनकि कति रेस्टुरेन्टहरू लाइक नेपालमा त्यो फोकस टाइपको रेस्टुरेन्टहरू आएर हुन्छ बट लाइक विदिन लाइक 3 or 4 months लाइक सस्टेन नै गर्न सक्दैन टाइपको भएर आउँछ। किनभने किनकि एउटा मार्केटको एउटा सेक्टरलाई मात्रै टार्गेट गरेर उम्, गरिरहेछ नि त। अनि नेपाली कल्चरमा चाहिँ के छ भने यो पनि ट्राई गरिदिउँ न ल भनेर चाहिँ छ। सो आई ट्राई जापानिज वान्स, ट्राई त गरेको हो, गएर मन नपरेर पो पछि जान उम्, छोडेको हो नि त। अब त्यो रेस्टुरेन्टको लागि चाहिँ म फेरि फर्केर त जान्न, बिकज आई डोन्ट लाइक द फुड, नट बिकज इट टेस्ट ब्याड, बिकज इट्स नट माई प्रेफरेन्स नि त। अब त्यही ठाउँमा मेरो लागि पनि एउटा सिम्पल मोमो मात्रै भएको भए पनि त्यहाँ उनीहरूले अर्को खान्छ, म चाहिँ मोमो खान्छु भनेर पनि उम्, जान्थेँ कि। तर त्यो पनि छैन भने त व्हाई सुड आई गो, मेरो साथीहरू जान्छ म त जान्न नि त। त्यो चाहिँ गर्दाखेरि नेपाली प्यालेटलाई मिल्ने पनि केही न केही चाहिँ चाहिन्छ कि एभ्री उम्, प्लेसेसमा चाहिँ। डज नट ह्याभ टु बी लाइक मल्टिपल कुजिन्स पनि चाहिएन। सिम्पल मोमो, चाउमिन अनि फ्राइड राइस हामीले खाने त्यही त हो। रेस्टुरेन्टमा मेन्यू हेऱ्यो हेऱ्यो, लास्टमा थाहा नभएपछि कि त फ्राइड राइस एन्ड चिप्स चिल्ली खान्छौँ कि त मोमो खान्छौँ। फ्यु अप्सन्स चाहिँ सबै ठाउँमा चाहिँ हुनैपर्छ बाई डिफल्ट, कि नेपाली टेस्ट नै उम्। त्यही छ कि। त नेपाली अब त्यो एजुकेसन सिस्टममै पनि त हामीले बाहिरकै डिग्री ल्याए पनि नेपालीमा नेपाली त्यो गभर्मेन्टले जे तोकेको छ त्यसमा बसेर त्यो अनुसार चेन्जेस गरे जस्तै फुडहरूमा पनि नेपाली प्यालेटसँग अलिकति चाहिँ मिलाउनु उम्, पर्छ है। नेपालमा रेस्टुरेन्ट सक्सेसफुल बनाउने हो भने चाहिँ मोमो फ्राइड राइस र चाउमिनहरू चाहिँ राख्नै पर्छ। त्यो त लाइक हामीले हेर्ने प्रायः जस्तो रेस्टुरेन्ट्सहरूमा छ नि त। अब चाउमिन भनेरै नहोला, त्यसलाई पास्ता भनेर राम्रो वर्ड पनि दिन सक्छ होइन। अँ, उम्, त्यो पनि हो। लाइक बेसिकली सक्सेस बनाउनु पर्यो भने दाल भात नै बेच्दा पनि हुन्छ होला आई गेस। नेपालमा अहिले त थकाली भान्सा त एकदमै बुम उम्, भएको छ। पहिला पोखराहरू जाँदाखेरि अरू कतै घुम्न गयो भने पोखरा, मुस्ताङ जता पनि मेन खाना भनेको आई डोन्ट नो व्हाई थकाली नै त्यहाँ खानै पर्छ भनेर हुन्थ्यो फर सम रिजन। पोखराहरूमा चाहिँ भन्दाखेरि पनि ट्रेकिङहरू जाने रुटहरू छ भने चाहिँ त्यस्तोमा चाहिँ प्रायः जस्तो प्रिफर गरिन्थ्यो। हिँड्नको लागि पावर आउने त डेफिनेटली दाल Yeah. भात, पावर 24 आवर भने जसरी नै हो त्यो त। भात खाएपछि एनर्जी आउँछ, त्यो त द्याट इज समथिङ द्याट इज इन्ग्रेन्ड इन आवर ब्रेन कि Mm, बच्चैदेखि। भात खाएपछि एनर्जी आउँछ, दिनको 2चोटि भात mm, खानुपर्छ भनेर। अनि अब पोखरै जाँदाखेरि पनि त्यहाँको वान अफ द स्पेसालिटी नै हो कि पोखरा अनि उता के भन्छ त्यसलाई बेनी एरिया, त्यसमा भनेको त प्रायः जस्तो थकाली पिपलहरूको बेस हो कि त्यो। अब काठमाडौँमा नेवारहरू बढी छन् भने जस्तै त्यो ठाउँमा चाहिँ थकालीहरू बढी हुने रहेछ। अनि उनीहरूको स्पेसालिटी चाहिँ त्यही हो कि थकाली खाना भयो। अब नेवारहरूको हामीहरूको हाकु छोला कचिला भए जस्तै काठमाडौँ आएपछि एकताल त हाकु छोला खानुपर्छ, एकताल त बफ मोमो खानुपर्छ भनेर भने जस्तै हामी चाहिँ पोखरा गएपछि सिन्स वी आर गोइङ टु द प्लेस वेयर मोस्टली रिसाइड्स बाई थकाली पिपल, उनीहरूको स्पेसालिटी के हो त्यो चाहिँ एकताल खाऊँ न भनेर चाहिँ mm. खाने हो क्या। ओके। अनि तपाईँ आई नो तपाईँले कति ट्राभल गरिराख्नु भएको हुन्छ होइन लाइक वाट इज यर फेभरेट ट्राभल डेस्टिनेसन नेपालको चाहिँ पोखरा बाहेक? नेपाल इट्स नोन फर इट्स ट्रेकिङ रोड्सहरू होइन, तर आइ एम दि वान अफ द पर्सन हु डजन्ट लाइक वकिङ। त्यो ब्याग बोकेर त्यो हिँड्न भनेको इट्स समथिङ आई डु नट प्रिफर।
त्यो फिजिकल स्ट्रेचरले पनि हुनसक्छ, लाइक खुट्टा भाँचिएपछि मेरो खुट्टामा धेरै बेर हिँड्यो भने खुट्टा दुख्ने पनि हुन्छ। त्यस्तो जस्तो रिजन्सहरूले गर्दाखेरि पनि आई डु नट प्रिफर वकिङ है। सो ट्राभल गर्दाखेरि चाहिँ मलाई सकेसम्म जहाँबाट बस पुग्छ, जहाँबाट बाइक पुग्छ त्यो रुट हुन्छ भने, त्यो भेहिकल अप्सन छ भने आई रियली डु नट प्रिफर वकिङ। सो मेरो ट्राभल डेस्टिनेसन भनेको अहिलेको लागि त सबैको प्यारो पोखरै हो अहिले त। इट्स फन कि लाइक पोखरामा अब काठमाडौँमा बस्दा बस्दा पोखरा गएर भेकेसन स्पेन्ड गर्नु इट्स रिफ्रेसिङ हो कि अरूभन्दा पनि। फ्यामिलीसँगै जाँदाखेरि पनि त्यत्तिकै रिफ्रेसिङ हुन्छ, साथीहरूसँग जाँदाखेरि पनि त्यत्तिकै रिफ्रेसिङ हुन्छ कि त्यो ठाउँ। चेन्ज अफ सिनारियो छ कि। पोखरा हुनुपर्ने त नेपालमा बसेपछि ट्रेकिङ रुट हुनुपर्ने हो, तर त्यो चाहिँ मेरो चाहिँ छैन। I don't know, कतिजनाले ट्रेकिङ भनिरहन्छ, मैले कहिले ट्रेकिङ गर्छु नि, तर गर्न चाहिँ मन छ, बट I don't know, त्यो हिम्मतै आउँदैन ट्रेक गर्ने टाइम। गयो अनि त्यसपछि गयो अनि टपसम्म पुग्न त पुग्यो, त्यसपछि फेरि तल पनि आउनुपर्छ, त्यो हो मेरो लागि सबभन्दा डन्टिङ कुरा चाहिँ। मलाई चाहिँ त्यो हिँडेर पुग्ने जुन त्यो स्ट्रगल हुन्छ नि, 5-6 किलोको ब्याग बोक, घाममा स्कोचिङ घाममा हिँड, त्यो सोच्ने बित्तिकै त्यो आफै थाक्छु कि म त। हुनु त नपर्ने तर हुँदो रहेछ। एकताल हामी A लेभल्स पढ्दाखेरि चाहिँ हामीलाई घलेगाउँमा ट्रेकिङ लगेको थियो कि। द्याट वाज सो डिफिकल्ट। म हिँड्नै नसकेर, ब्याग बोक्न नसकेर आई लिटरली ब्यागलाई मैले गुडाउँदै लगाएँ हो कि बाटोभरि नबोकिकन। मैले सिरियसली ब्याग लिन्थेँ, ठ्याक्कै यस्तो तल देख्थेँ साथी एकजना पुगिसक्यो भने चाहिँ म ब्याग थाली नै दिन्थेँ क्या, अनि बल्ल तल गएर त्यो ब्याग टिप्थेँ कि। सो ट्रेकिङ छ भने चाहिँ म त सिधै हात उठाइदिने मान्छे हो त्यसैले। आई हेभ डन इट बिफोर। मैले एकदमै सर्ट ट्रेक गरेको थिएँ, तर पनि ब्याग बोकेर लगेज बोकेर चाहिँ नसकिने नै रहेछ कि, म चाहिँ सक्दिनँ त्यो चाहिँ। मैले हाइक चाहिँ गरेछ, बट हाइकमा पनि त्यही हो, माथि चढ्यो अनि त्यसपछि सिनारियो हेऱ्यो। माथि चढ्दाखेरि त एटलिस्ट एउटा मोटिभेसन हुन्छ, माथि गएर सिनारियो हेर्ने वा वा भनेर। बट तल आउने पार्ट चाहिँ कि त्यसमा चाहिँ I don't know, त्यो पार्ट सोच्दा सोच्दै माथि नै जान मन लाग्दैन मलाई चाहिँ। Maybe because you're scared of heights? होइन होला, I don't think so. Maybe because I'm त्यो नि हुनसक्छ एउटा त। अनि अरू त्यो घुम्ने बाहेक अरू कुनै पर्सनल हबिजहरू छ तपाईँको द्याट यु रियली इन्जोय? इन्जोय गर्ने त अहिलेको टाइममा चाहिँ के हुन्छ भने मेरो मास्टर्सको पनि लाइक लास्ट सेमेस्टरको थिसिसहरूको काम भइरहेको हुन्छ, अनि अफिसमा पनि 9 देखि अराउन्ड 5-6 सम्म म अफिसमै हुन्छु। त्यसले गर्दाखेरि पर्सनल टाइमको लागि त आई हेभ भेरी लिटल टाइम कि। सो हबिजको अहिले नै चाहिँ पहिला चाहिँ म एकदमै बुकहरू पढ्थेँ, नोभल्सहरू पढ्थेँ। आई एम अ भेरी बिग फ्यान अफ फिक्सन रिडिङ के। सो त्यो पढ्थेँ, अहिले त त्यो पनि काइन्ड अफ स्टप्पै भएको छ। मैले लास्ट टाइम बुक उठाएर पढेको भनेको त लकडाउन पिरियडमा होला, अ इयर ब्याक। त्योभन्दा पछि मतलब पढेको पनि छैन आई गेस। सो अहिले फ्री टाइम भयो भने द ओन्ली थिङ आई डु इज आई कल अफ फ्यु अफ माई फ्रेन्ड्स, अनि हामी सबैजना गयो, राति बस्यौँ, रक्सी खायौँ, आयौँ बेलुका। द्याट्स द ओन्ली थिङ आइ एम डुइङ राइट नाउ अपार्ट फ्रम वर्किङ त। अनि रिडिङ भन्दाखेरि चाहिँ मैले चाहिँ पढ्यो भने लाइक नन फिक्सन बुक नै पढिरहेको हुन्छ धेरै जस्तो, लाइक त्यस्तो हेभी रिडर त होइन, बट पढ्दाखेरि चाहिँ नन फिक्सन बुक नै पढ्छु होइन। तपाईँले चाहिँ किन फिक्सन बुक चाहिँ किन मनपर्छ? बिकज मलाई चाहिँ कहिले पनि फिक्सन पढ्ने भनेर चाहिँ कहिले पनि त्यस्तो इन्ट्रेस्ट लागेन। वान अफ द रिजन इज आई स्टार्टेड स्टडिङ फिक्सन। मैले स्कुलदेखि नै पढ्न थालेको हो कि। अनि हामी स्कुलमा, अब तिमी पनि सेम स्कुल हो, जेम्समा पढ्दाखेरि हाम्रोमा लाइब्रेरी पिरियड हुन्थ्यो नि त हप्ताको एक दिन। अनि त्यतिखेर वी ह्याड दि अप्सन टु सेलेक्ट विच एभर बुक वी वान्टेड टु स्टडी। अनि त्यतिखेरदेखि नै मैले फर्स्ट बुक उठाएर पढेँ कि, त्यतिखेर बेबी स्ट्रेस क्लब भन्ने एउटा बुक थियो कि। त्यसको त एकदम सिरिज हुन्थ्यो नि त, त्यो हुन्थ्यो हार्डी बोइजको सिरिज हुन्थ्यो, त्यसपछि गुजबम्सको सिरिजहरू हुन्थ्यो। द्याट वाज अभाइलेबल टु अस वेन वी वर स्टडिङ। अनि त्यहाँबाट चाहिँ मैले फिक्सन पढ्न स्टार्ट गरेको थिएँ। अनि के पनि हुँदो रहेछ भने वेन यु स्टार्ट स्टडिङ फिक्सन यु गेट ट्रान्सफर इन टु देयर वर्ल्ड के। मैले एउटा क्यारेक्टर त्यो पढेपछि एउटा क्यारेक्टर मै हो जस्तो एउटा कुनै पोइन्टमा पनि रिलेट गर्न सकेँ भने आई युज टु गेट भेरी इङ्गेज इन द्याट वर्ल्ड के।
अनि त्यही गएर मैले बेबी सिटर्स क्लबको त त्यो अनि नान्सी ड्रुसको त आई स्टडीड एभ्री बुक द्याट वाज अभाइलेबल इन द लाइब्रेरी। एभ्री विक एउटा एउटा बुक कि त दुईटा बुक मेरो साथीले पनि एउटा लिएर जान्थ्यो, उसको पनि बुक पढ्न सघाउँथेँ म चाहिँ। इट्स लाइक ए माइन्ड डाइभर्ट नै हुन्थ्यो कि आफ्नो घरमा स्ट्रेस हुन्थ्यो, एजुकेसनको स्ट्रेस हुन्थ्यो होला, त्यो सबैबाट डिफ्रेन्ट वर्ल्डमै लिएर जान्थ्यो कि फिक्सनले चाहिँ मलाई। त्यो पनि त्यो बानी चाहिँ त्यतिखेरबाट स्टार्ट भएको, क्लास 4बाट स्टार्ट भएको बानी इट्स स्टिल फलो गर्छ कि मलाई। अहिले आएर चाहिँ बेबी सिटर क्लब्सहरूमा पढिकन मैले एकदमै पढ्न थालेको अथर भनेको चाहिँ ऊ हारुकी मुराकामी हो कि। उसको बुक्सहरू पनि आई फलो हिम भेरी मच। उसको बुकहरू चाहिँ अहिले एकदमै पढिरहेको हुन्छु। उसकोमा पनि इट्स सेम थिङ, इल टेक यु इन्टु अ इन्टायरली डिफ्रेन्ट वर्ल्ड द्याट यु नो अफ। अहिले हामीले जसरी पढिरहेछौँ त्योभन्दा एकदमै डिफ्रेन्ट वर्ल्डमा लिएर जान्छ अनि यु स्टार्ट क्रिएटिङ डिफ्रेन्ट सिनारियोज इन यर हेड कि त्यही अनुसार इट्स काइन्ड अफ एन एस्केप भने नि हुन्छ त्यो त। इट्स लाइक भर्चुअल रियालिटी VR सेट जस्तो टाइपको, बट काइन्ड अफ त्यही जस्तै नै। लाइक मलाई चाहिँ त्यो अरू मान्छेहरूले किताब पढ्ने अन्त त्यसपछि लाइक जेन्युनली इन्जोय गर्ने चाहिँ लाइक सधैँ मलाई कस्तो एनभी टाइपको हुन्छ होइन। बट लाइक आई डोन्ट नो, जतिचोटि फिक्सन पढ्न ट्राई गरे पनि मेबी बच्चादेखि बानी नभएर लाइक आई कान्ट फोकस, अनि त्यो त्यस्तो इङ्गेजमेन्ट नै हुँदैन क्या मलाई। बच्चादेखि नै लाइक हामीलाई ग्रान्ड प्यारेन्ट्सहरूले स्टोरीहरू सुनाइरहेको हुन्थ्यो नि कहिलेकाहीँ, लाइक उनीहरूको जमानामा यस्तो यस्तो हुन्थ्यो टाइपको स्टोरी सुन्दाखेरि पनि मलाई त्यही कुरा पनि कस्तो फिक्सन लाग्थ्यो कि, बिकज आई डिड नट एक्सपिरियन्स द्याट। अब मेरो बाजेहरूले यति स्ट्रगल गर्यो, एउटा स्टोरी त हामी सबैले सुनेकै भनेको पहिला स्कुल जानको लागि 1 घन्टा हिँडेर जानु पर्थ्यो। द्याट्स एभ्री ग्रान्ड प्यारेन्ट्स गो टु स्टोरी हो नि त। त्यो सुन्दाखेरि पनि कस्तो फिक्सन स्टोरी सुनेको जस्तो हुन्थ्यो कि इट वाज समथिङ द्याट इज इन्टायरली डिफ्रेन्ट फ्रम वाट आई नो। मैले एक्सपिरियन्सै नगरेको कुरा अनि त्यही कुरा मलाई फिक्सन लाग्थ्यो। अनि सानो हुँदाखेरिदेखि नै एकदमै मेरो ममको ड्याड चाहिँ मेरो ग्रान्डफादरले चाहिँ एभ्री टाइम बेलुका सुत्दाखेरि स्टोरी बुक पल्टाएरै स्टोरी भन्दै सुताउनुहुन्थ्यो कि मलाई चाहिँ। आई डोन्ट थिङ्क अस्मिताहरूले दे एक्सपिरियन्स द्याट होइन, दे वर भेरी स्मल। अनि माई ग्रान्डफादर पास्ट अवे क्वाइट अर्ली। अनि सो उहाँसँग सबसे बढी टाइम स्पेन्ड गरेको आई गेस मै थिएँ। अनि मलाई चाहिँ एकदम धेरै स्टोरिजहरू सुनाउनुहुन्थ्यो। आई युज टु गेट मी बुक्सहरू। अब सबसे बढी सुनेको कथा उहाँकोबाट भनेको चाहिँ 3 लिटल पिग्सको वाला हुन्थ्यो नि, आई हफल एन्ड पफल एन्ड ब्रो डाउन यर हाउस टाइपको वाला। त्यो त्यहाँबाट चाहिँ लाइक स्टोरी सुन्ने बेस हुँदै गयो। अनि त्यसपछि आएर आफै पढ्न सकेपछि आफै पढ्ने भयो। अब आएर चाहिँ इफ आई डोन्ट ह्याभ टाइम टु टेक अ बुक एन्ड स्टडी, पडकास्ट भए पनि सुनिरहेको हुन्छु कि, लाइक स्टोरी त्यो भर्जन आउँछ नि त पडकास्टहरूमा पनि, त्यो सुनेर पनि सुत्ने बानी बस्यो कि मेरो चाहिँ। सो आई एम भेरी मच इन्टायरली इन्टु फिक्सन सेक्सनमा हुन्छ कि, पुरै डिफ्रेन्टै वर्ल्डमा लान्छ। मेरो सानोदेखि अपब्रिङिङ नै त्यस्तै भयो कि। अनि हेभ यु फेरि म चाहिँ पढ्छु, मेरो बहिनी अस्मिता चाहिँ सी इज नट इन्टु स्टडिङ द्याट मच। नोभल्सहरू पनि खासै पढ्दैन ऊ चाहिँ। सी क्लेम्स टु स्टडी बट सी डज नट। आई डोन्ट थिङ्क कहिले पनि बुक पढेको देखेको छैन मैले। बट सी बाइज देम है। द्याट्स द होल स्ट्याक, पुरा एक स्ट्याक, एक पुरा चाङ छ बुकको। बट कुरान एन्ड बाइबल पनि छ अझै फर सम रिजन। कुरान एन्ड बाइबल चाहिँ एकताल पढे नै हुने कुरा हो, तर मैले पनि आई नेभर गट युज टु स्टडिङ द्याट। ऊ पनि त्यही नै हो। उसको र मेरो एकदमै सेम घरमै हुर्के पनि वी काइन्ड अफ हेभ अ डिफ्रेन्ट काइन्ड अफ अपब्रिङिङ छ कि उसको र मेरो। एउटै भयो भने झ्याउ पनि हुन्छ होला, आई गेस त्यही नै हो रमाइलो। उसको र मेरो एक्सपिरियन्स पनि इन्टायरली डिफ्रेन्ट छ, इभन अपब्रिङिङ पनि डिफ्रेन्ट छ। आई स्पेन्ड सो मच टाइम इन हस्टेल। ऊ चाहिँ घरमै बसेर मम्मीको प्याडी भएर बसेको मन पर्छ। अनि तपाईँले नन फिक्सन चाहिँ पढ्ने इन्ट्रेस्ट छँदै छैन कि ट्राई गर्नुभएको छ कि? ट्राई गरेको छ। मेरो साथीहरू कतिजना त नन फिक्सन पढ्नेहरू पनि छन्, बायोग्राफीहरू पढ भनेर ल्याएर पनि दिएको थियो, तर आई नेभर गट इन्ट्रेस्टेड इन द्याट। त्यो भित्रैबाटै इन्ट्रेस्टै नआउने रहेछ कि मलाई त्यस्तो कुराहरूमा चाहिँ। हुनुपर्ने चाहिँ हो। कति कुराहरू सिक्दाखेरि, इङ्गेजमेन्टहरू गर्दाखेरि, मान्छेहरूसँग इङ्गेज गर्दाखेरि पनि नन फिक्सनको कुराहरू कति चाहिने रहेछ भनेर रियलाइजेसन पनि हुन्छ क्या मलाई। अब
सपोज मेरै बससँगै कुरा गर्दाखेरि पनि यस्तो यस्तो हुन्छ, यो अथरले फेमिनिजमको बारेमा यस्तो भनेछ भनेर भन्दाखेरि पनि ए भनेर रहेछ हो, आई निड टु नो द्याट जस्तो चाहिँ हुन्छ फेरि नहुने होइन। तर बुक किनेर बुक पल्टाएँ भने आई कान्ट गेट पास्ट ओभर वान च्याप्टर के। मलाई पनि त्यस्तै हुन्छ। अनि आई ह्याड टु लाइक फोर्स माइसेल्फ। एउटा त्यो लकडाउन सुरु हुँदाखेरि एटलिस्ट एउटा बुक पढेन भने नाकै काटिदिन्छु जस्तो, लाइक एक्सट्रिम एउटा त्यो हाल्यो भने चाहिँ अनि गर्दो रहेछ। जे होस् अहिले चाहिँ छुट्यो तर फेरि, बट पढ्न चाहिँ सुरु गरेको थिएँ मैले। अनि त्यसपछि मेरो लागि चाहिँ बुक भन्ने बित्तिकै लाइक एजुकेट नै गर्नलाई नै हो बुकहरू भनेको। लाइक बुक्स आर मेन्ट टु एजुकेट यु एन्ड देयर नट मेन्ट फर लाइक एन्टरटेनमेन्ट टाइपको मात्रै छ मेरो दिमागमा चाहिँ। त्यही भएर आई गेस फिक्सनहरू मेरो दिमागमा खासै छिर्दैन। मेरो चाहिँ सानैदेखि स्टोरी टेलिङ, स्टोरी बुकबाट नोभल, नोभलबाट त्यसरी हुँदै गएको भएर चाहिँ इन्टरटेनमेन्ट नै वान टाइप अफ इन्टरटेनमेन्ट चाहिँ बुक्सै थियो कि मेरो चाहिँ। मलाई त केही छैन। जे होस् आज मैले जे होस् अहिले कुरा गर्दाखेरि चाहिँ कति कुराहरू लाइक सिकेँ जस्तो फिल भइरहेछ। लाइक कस्तो एनालिटिकल थिङ्किङ टाइपको चाहिँ लाइक ल्याक भइरहेको जस्तो टाइपको फिल भइरहेछ अब डेभलप गर्नु। होइन, यो बिस्तारै एजसँग आउँदै जाने कुरा हो कि तिमी मसँग कुरा गर्दै जस्तो फिल भयो नि, लाइक आई हेभ सो मच टु लर्न। मलाई कति कुरा त मैले सोचेकै थिएन हुन्छ नि। द्याट ह्यापन्स वेन आई टक टु अदर पिपल एज वेल कि। इभन मेरै सर्कलमै कुरा गर्दाखेरि पनि त्यस्तै लाग्छ। अस्ति नै त लाइक वी ह्याड डिनर विथ माई फ्रेन्ड्स होइन, अनि त्यतिखेर एकजना मेरो साथीको बहिनी पनि आएको थियो होइन। वी ह्याड अ भेरी हेल्दी डिस्कसन भनौँ, झगडै त नभनौँ, एकदमै हेल्दी डिस्कसन अन फेमिनिजमको कुरामा भएको थियो कि। लाइक केटाहरूको पर्सपेक्टिभ अफ फेमिनिजम, केटीहरूको पर्सपेक्टिभ अफ फेमिनिजम नेपालको बेसमा कति फरक छ भनेर हामीले एनालाइज गऱ्यौँ कि त्यतिखेर। अनि केटाहरू कस्तो पनि थियो भने मेरो साथीहरू लाइक कोही केटी फेमिनिस्ट छ भन्ने बित्तिकै अर्ग्यु नै गर्न बेकार छ त्यो मान्छेसँग टाइपको गर्ने। अब द्याट्स नट द ट्रुथ। द फेमिनिजमको भन्ने बित्तिकै लाइक इट्स नट लाइक कि केटी वुमेन फर्स्ट भनेको पनि होइन कि। वुमेनलाई पनि इक्वल राइट, मेललाई जति राइट छ, जति प्रिभिलेज छ त्यति हामीलाई पनि देऊ भनेर मात्रै त भनेको नि होइन। तर त्यही कुरा केटाहरूलाई लाइक पचाउन गाह्रो हुने कि रहेछ क्या अझै पनि कि। इभन इन लाइक मेरो सर्कल भनेको चाहिँ सबैजना मास्टर्स पढेकोहरू भयो, मास्टर्स पढिरहेकोहरू हुन्छ। तपाईँ त्यस्तो खाले सर्कलमा पनि त्यस्तै थिङ्किङ रहेछ भनेपछि इमेजिन हाम्रो ग्रान्ड प्यारेन्ट्सहरूको थिङ्किङ कतिसम्मको हुनसक्छ। लाइक यस्तै कुराहरू कति एभ्री टाइम यु टक टु डिफ्रेन्ट पिपल लाइक डिफ्रेन्ट पर्सपेक्टिभहरू चाहिँ सुन्न पाइने रहेछ है। आई गेस पडकास्ट गर्ने एउटा फाइदा पनि त्यही हो, कति कुराहरू सिक्न पाइरहेको हुन्छ। हो। अनि त्यो फेमिनिस्टको कुरामा नेपाल, आई थिङ्क नेपालमा मात्रै होइन यहाँ पनि त्यस्तै नै हुन्छ। लाइक कोही लाइक फेमिनिस्टहरू, एयरकोड फेमिनिस्टहरू चाहिँ लाइक कोही चाहिँ अलिकति एक्सट्रिमसम्म भइरहेको हुन्छ। अनि देयर लाइक जस्ट इन इट फर जस्ट बिकज अहिले फेमिनिजम अलिकति पपुलर अर हाइप छ एन्ड दे जस्ट फलो द ट्रेन्ड। अनि त्यसपछि तिनीहरूलाई चाहिँ अभियसली अब सोसियल मिडिया अरू सबैमा त्यो राम्रो फेमिनिस्टहरू अरू जेन्युन फेमिनिस्टहरू भन्दा उनीहरूलाई बढी पब्लिसिटी अरू के भन्छ बढी फोकस जान्छ। अभियसली राम्रो भन्दा नराम्रोलाई फोकस बढी जान्छ। अनि त्यही कोहीले गर्दा सबैको नाम खराब हुने जस्तो टाइपको। तिनीहरू फेमिनिस्ट भन्दा पनि दे आर मोर अफ अ सुडो फेमिनिस्ट हो कि। व्हाट इज सुडो फेमिनिस्ट? सुडो फेमिनिस्ट भन्नाले दे क्लेम टु वान्ट इक्वल राइट्स बट दे आर स्टिल पुटिङ देमसेल्फ फर्स्ट छ कि होइन र। तर फेमिनिजममा कस्तो लाइक मान्छेको मेन्टालिटी कस्तो हुन्छ भने केटीहरूले बोल्दाखेरि कतिजना चाहिँ 3 टाइप अफ वुमेन हुन्छ भन्छ कि होइन। फर्स्ट टाइप चाहिँ कस्तो हुन्छ भने मलाई केही आउँदैन प्लिज मलाई यो गरिदेऊ भन्ने एकजना भयो होइन। अब जस्तै कि मैले ढोका खोल्न सकिनँ प्लिज मेरो लागि ढोका खोलिदेऊ, मैले यो गर्न सकिनँ मेरो लागि यो गरिदेऊ भन्ने एकजना खाले केटी हुन्छ है। अर्को भनेको चाहिँ आई क्यान डु इट, म आफै गर्न सक्छु, किन गर्न सक्दैन, तिमीले सक्छौ भने म पनि गर्छु भन्ने एकजना हुन्छ। अर्को खाले केटीहरू चाहिँ कस्तो हुन्छ भने म यो गर्न सक्छु तर तिमीले गर्दाखेरि मलाई त सजिलो हुन्छ नि, त्यो पनि हुँदो रहेछ कि। सो 3 टाइप अफ वुमेन छ कि। अब यिनीहरू 3 जना मध्ये फेमिनिस्टको हो फेमिनिस्टको होइन भनेर इट्स नट समथिङ यु क्यान क्याटेगोराइज होइन।
अनि फेमिनिजमको मेन गोल भनेको चाहिँ इक्वल राइट्स हुनु पर्यो। मैले फिजिकली हेर्ने हो भने त डेफिनेटली मेल आर स्ट्रङ्गर, देयर इज नो डिस्कसन अन द्याट होइन। कोही कोही एक्सेप्सन होला, तर जेनेटिकली फिजियोलोजिकली भन्ने हो भने चाहिँ मेल आर डेफिनेटली स्ट्रङ्गर। अब वुमेनले बर्थ दिन सके जस्तै केटाहरू दे आर डेफिनेटली स्ट्रङ्गर। अब त्यो सेन्समा कम्पेयर गर्ने होइन कि अरू सेन्सेसहरूमा चाहिँ इक्वल राइट पाउनु पर्यो भनेको के। मेल आर डेफिनेटली प्रिभिलेज, नट ओन्ली इन नेपाल, इभन युएसमा पनि हुन, युएसमादेखि लिएर सबै ठाउँमा, इभन लाइक युकेहरूमा जहाँ विच वी अल से लाइक फर्स्ट वर्ल्ड कन्ट्रिजहरू, त्यस्तो कन्ट्रीमा पनि त लाइक मेल आर डेफिनेटली मोर प्रिभिलेज। त्यसले गर्दाखेरि त युएसमा त्यो इक्वल पेको त्यो भएको थियो नि त, मुभमेन्ट भएको थियो नि त इक्वल पे गर भनेर। त्यो सिस्टम त्यहाँ पनि प्रिभिलेज छ भने त डेफिनेटली नेपाल जस्तो सानो ब्याकवर्ड्स कन्ट्रीमा त डेफिनेटली अहिले पनि छ कि, नभएको चाहिँ होइन। अब फेमिनिजमलाई लाँदाखेरि चाहिँ जति उसले सेम क्वालिफाइड छ, सेम एजुकेसन पढेको छ, उसले जतिको टाइम दिएर काम गर्छ, मैले पनि त्यति नै दिएर गरिरहेको छु भने वाइ नट दे सुड किन सेम अमाउन्ट नदिने त भनेर यो कुरामा भएको थियो नि त त्यो जुन त्यो इक्वल पेवाला त। आई थिङ्क म आउट अफ टपिक गएँ, म के बोलिरहेको थिएँ, म कन्फ्युज भएँ। Just the main कुरा चाहिँ जे होस् there's like there are genuine feminists and त्यसपछि there are like other feminists that are just feminists because it's popular type को। छन् सुडो फेमिनिस्ट, द्याट्स द सुडो फेमिनिस्ट, तिनीहरू पनि छन्, नभएको त होइन। अनि आई थिङ्क लाइक अनि त्यसपछि लाइक मेल्स आर डेफिनेटली एन्टाइटल भनेर भन्नुभएको थियो होइन। अनि त्यो डेफिनेटली हो, बट लाइक कता आई थिङ्क वेयर लाइक मेल्स अर लाइक मेन अर लाइक इन्क्लुडिङ म पनि होइन, वेयर हामीलाई चाहिँ कता त्यो हुन्छ भने एन्टाइटल्ड आई मिन एन्टाइटल्ड प्रिभिलेज भन्ने बित्तिकै इट्स नट लाइक हामी फल्टमा होइन जस्तो लाग्छ क्या। अनि त्यसपछि प्रिभिलेज भन्ने बित्तिकै हामी मेनहरू चाहिँ वी बिकम सो लाइक डिफेन्सिभ टाइपको, लाइक एज सुन एज सम फेमिनिस्ट कल्स इज लाइक प्रिभिलेज, हामीलाई के प्रिभिलेजहरू छ भन्ने बित्तिकै वी फिल सो डिफेन्सिभ टाइपको हुन्छ नि, हामीले आफूलाई डिफेन्ड गर्नुपर्ने टाइपको जस्तो फिल हुन्छ जस्तो। बट यो चाहिँ स्टार्टिङ चाहिँ कहाँबाट थियो भने लाइक अर्ली स्टोन एजमा हुँदाखेरि है, त्यतिखेर चाहिँ के हुन्थ्यो भने हन्टर्स र सिकर्स हुन्थ्यो नि होइन। हन्टर्स भनेको डेफिनेटली दे निड टु बी स्ट्रङ, सो मेलहरू स्ट्रङ हुन्थ्यो, उनीहरू हन्टर हुन्थ्यो, दे युज टु प्रोभाइड फर द फ्यामिली। केटीहरू फिजिकली विक हुन्थ्यो, सो उनीहरूले घर हेर्ने काम मात्र गर्न सक्थ्यो, बाहिर गएर हन्टिङ गर्न सक्दैन थियो। त्यतिखेरबाट चाहिँ स्टार्ट भएको भयो, मेललाई बढी प्रायोरिटी दिनुपर्छ बिकज दे आर प्रोभाइडिङ फर अस भन्ने कन्सेप्ट त्यहाँबाट स्टार्ट भयो होइन। तर त्यो कुरा त अब आएर हेर्दै जाँदाखेरि चाहिँ हामीले फिजियोलोजिकल स्ट्रेन्थ भन्दाखेरि पनि मेन्टल स्ट्रेन्थलाई बढी प्रायोरिटी दिन थाल्यो नि त अहिले वर्ल्डमा त। तर त्यो दिए तापनि वी आर स्टिल फोकसिङ अन कि मेल त्यतिखेर बढी प्रायोरिटी थियो, त्यसले गर्दाखेरि अहिले पनि दे आर मोर प्रिभिलेज भनेर त्यो पनि छ कि। स्टार्ट चाहिँ त्यो पोइन्टबाट थियो, जब कि त्यतिखेर चाहिँ त्यो सिचुएसनमा इट इज करेक्ट पनि, त्यो सिचुएसनमा त्यो रङ थियो पनि होइन। त्यतिखेर मेल प्रोभाइडर थियो, सो तिनीहरूलाई बढी प्रिभिलेज थियो। तर अहिले त दुवैजना ब्रेड विनर्स भइरहेछ नि त कति सिनारियोमा होइन र, दुवैजना इक्वली नै काम गरिरहेछ। तर अहिले पनि आएर पनि त्यो मेन्टालिटी चाहिँ मान्छेहरूले अझै चेन्जेस चाहिँ ल्याएको छैन कि। त्यो सिनारियोमा राइट थियो, तर त्यो सिनारियो अहिलेको सिनारियोसँग चाहिँ मिलिरहेको छैन। अब फेमिनिजमको एउटा वान अफ द बेस्ट एक्जाम्पल दिँदा, लेट्स से सपोज तिम्रो घरमा देयर आर लाइक 3 पिपल रे होइन, यो मम छ, यु एन्ड यो वाइफ छ अरे। अब तिम्रो घरमा चाहिँ के भयो भने एउटा पूजा हुँदैछ, तिम्रो मम्मी पूजामा बस्नुपर्ने भएको छ, तर तिम्रो वाइफ गट पिरियड रे। अब चाहिँ तिमीले वाइफलाई के भन्छौ, तिम्रो तिमीलाई सन्चो छैन, सन्चो नभए पनि तिम्रो ड्युटी हो एज अ डटर इन ल, युआर सपोज टु वर्क, सो काम गर भन्छौ तिमीले। भन्दिनँ probably। सो वाट वुड यु डु? Your mom is very old, तर घरमा काम गर्नै पर्छ, तर your wife is sick, so what do you do? I'll do the work probably। Yes, exactly, that is the feminism, okay? आई गेस मलाई कसैले पनि त्यसरी फेमिनिजम भने त्यस्तो हो भनेर कसैले एक्सप्लेन दियो, कुन बुक पढ्नु भएको? आई थिङ्क सबै फेमिनिस्टहरूलाई बुक पढ्न दिनु। एक्जाम्पल मलाई लाइक ओके दिस इज फेमिनिजम टाइपको, लाइक दिस इज वाइ इट्स रङ, दिस इज वाइ प्रिभिलेज टाइपको, लाइक क्लियरली लाइक एक्सप्लेन टाइपको। मोर फेमिनिस्ट निड टु रिड टु द त्यो कुन बुक हो, whichever book।
I'll send you the name of the book है मैले बुकको नाम चाहिँ अहिले बिर्सेँ यो चाहिँ एउटा पढाएको थिएँ आई कम्प्लिटली फरगट यो कुरा चाहिँ मैले पढ्ने भन्दाखेरि पनि आई लर्न थ्रु इन्टरेक्सन विथ माई फ्रेन्ड्स हो कि हेर्नु मलाई कसैले पनि त्यसरी एक्सप्लेन नै गरेको छैन फेमिनिस्ट भनेको फेमिनिजम भने यस्तो भनेर लाइक एभ्री फेमिनिस्ट नट एभ्री फेमिनिस्ट बट लाइक जसले एक्सप्लेन गर्छ दे जस्ट लाइक राइट हो आई नो बट लाइक किन राइट हो भनेर एक्सप्लेन गर्यो भने चाहिँ ओके लाइक दिस इज वाइ इट्स राइट टाइपको हुन्छ नि बट लाइक एभ्री वान किप सेङ लाइक इक्वल हुनुपर्छ आई नो इक्वल हुनुपर्छ मलाई पनि थाहा छ बट किन चाहिँ हुनुपर्छ किन यस्तो थियो पहिला अनि अहिले किन हुनुपर्छ टाइपको नाउ होइन ल ठिक छ केही नयाँ कुरा चाहिँ सिकेँ पडकास्टबाट तिमीले तर इन्टरेक्सन इट्स भेरी भेरी इम्पोर्टेन्ट हो है कम्युनिकेसन एभ्रिथिङ फल्स अन्डर कम्युनिकेसन नै हो त्यो एजुकेसन सिस्टमबाट ल्याएकोदेखि लिएर अहिले हामीले कुरा गरेकोदेखि लिएर मैले फेमिनिजमको बारेमा जे थाहा छ जति सिकेँ एभ्रिथिङ केम्स थ्रु कम्युनिकेसन हो कि मलाई पनि लाइक साथीहरूसँग डिस्कसन गर्दाखेरि कति कुराहरू सिक्दै जान्छ कि लाइक इट्स नट लाइक कि सबैजनासँग साथसँग बसेर फ्री टाइममा बसेर रक्सी खाएर गफ गऱ्यो भन्दैमा इट्स नट लाइक यु डोन्ट लर्न एनिथिङ फ्रम इट त्यतिखेर पनि धेरै कुरा सिक्ने रहेछ है आई गेस इट्स नट लाइक ब्ल्याक एन्ड व्हाइट सबै कुरा रक्सी खायो भन्दैमा एभ्रिथिङ इज नट रङ भगवानलाई पूजा गरे भन्दैमा यु आर नट एन एन्जल त्यो त हो भगवानलाई पूजा गर्ने लास्टमा गएर मान्छे मार्न जाने डज नट मेक एनी सेन्स एक्ज्याक्टली त्यही हो यति नै हो बेसिकली सबै कुरा गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ कम्युनिकेसन इज द कि स्कुल सिस्टममा त्यो काउन्सिलिङदेखि लिएर फेमिनिजमदेखि लिएर सबै कुराहरू त्यो चाहिँ एकदमै हो कम्युनिकेसन काउन्सिलिङ टकिङ टु पिपल भेरी भेरी इम्पोर्टेन्ट थिङ So I guess if त्यति नै हो we can end this podcast right here. Okay, sure. Okay. Okay, it was nice talking It to was you. nice talking. धेरै कुरा सिक्न पायो which was really refreshing.